हिजो चाहिँ हाम्रो के थियो भन्दाखेरि यो फ्रन्ट एन्डमा हामी के गर्न सक्छौँ, हाम्रो लाइफ करियरहरू चाहिँ हामी कसरी अगाडि बढाउन सक्छौँ है, त्यो कुराहरू गरेका थियौँ। अनि फ्रन्ट एन्डमा अब के युज हुन्छ जस्तै एचटीएमएल, सीएसएस, सास, जाभास्क्रिप्टको फ्रेमवर्कहरू, त्यो कुराहरू हामीले हिजो डिस्कसहरू गरेका थियौँ। अनि त्यो हाम्रो लाइफ करियर कतासम्म जस्तै जब प्लेसमेन्टको कुराहरू, अनि फ्रिल्यान्सिङको कुराहरू, मार्केट प्लेसको कुराहरू, त्यस्तो कुराहरू गरेर चाहिँ हामीले त्यो एउटा थ्योरी जस्तो भन्ने त्यसलाई टुङ्गाएको थियौँ। भनेपछि अनि प्र्याक्टिकल म गरेर देखाउँछु भनेर भनेको थिएँ। एचटीएमएल कसरी काम गर्छ, सीएसएस भने के हो, वा एससीएसएस भने के हो, जाभास्क्रिप्टमा त्यसको कुराहरू कस्तो हुन्छ भनेर चाहिँ एउटा प्रोजेक्ट म गरेर देखाउँछु भनेर चाहिँ हिजो सुरु गरेको थिएँ। अन्त सुरु गर्नुभन्दा अगाडि चाहिँ फर्स्टमा के थियो भने चाहिँ हजुरको यो चाहिँ अब एउटा मकअप छ। यसरी मकअप भने चाहिँ फोटोसपमा गरेको फाइल हो। हामीले क्लाइन्टलाई देखाउँदाखेरि चाहिँ फर्स्ट यसरी देखाउनु पर्ने हुन्छ। मकअप देखाएर उसलाई चित्त बुझाइसकेपछि, यो फोटोसपमा सबै कुराहरू चित्त बुझाइसकेपछि बल्ल अनि हामीले एचटीएमएलमा कोडिङ गर्न थाल्छौँ। एचटीएमएल त्यसपछि डिजाइनिङ पार्ट सिधिसकेपछि अब प्रोग्रामिङ के गर्ने, त्यो कुराहरू डिस्कसहरू हुन्छ। पहिले सुरुमै यो फाइनल भइसकेको हुन्छ यो कुराहरू चाहिँ। अनि यसमा हामीले हिजो के गरेका थियौँ भने चाहिँ, ल फर्स्ट फेरि एकचोटि रिभिजन सर गरिदिइरहेको छु। फर्स्टमा हामीले के गर्यौँ भने चाहिँ डेस्कटपमा मैले गएर एउटा बिन भन्ने फोल्डर बनाएँ। बिन भन्ने फोल्डर बनाइसकेपछि त्यसमा सीएसएस भन्ने फोल्डर बनाए पनि हुन्छ, नबनाए पनि हुन्छ। इमेज भन्ने फोल्डर बनाएँ, सबै इमेज यसमा हाल्नको लागि। एससीएसएस भन्ने फोल्डर बनाएँ, त्यसपछि यहाँ गएर इन्डेक्स भन्ने index.html भन्ने एउटा फाइल बनाएको छु। यति पार्ट लिइसकेपछि के छ भने चाहिँ अब सासबाट काम गर्नुपर्ने छ भने चाहिँ, वा एससीएसएसबाट काम गर्नुपर्ने छ भने मैले यहाँ गएर के बनाएको थिएँ भने एउटा style.scss भनेर फाइल बनाएको थिएँ। यो फाइल बनाइसकेपछि हाम्रो के गर्नु पर्यो भने चाहिँ यसले के गर्नुपर्ने छ भने चाहिँ जेनेरेट गर्नुपर्ने हुन्छ। यो एससीएसएस ले के जेनेरेट गर्छ भने सीएसएस जेनेरेट गर्छ। त्यो जेनेरेट गर्न अप्सनहरू भने चाहिँ हामीले हिजो एक्सटेन्सनको मार्फतबाट पनि गरेका थियौँ। पछि हाम्रो क्यूए सेक्सनमा चाहिँ साथीहरूले चाहिँ सर यो विदाउट एक्सटेन्सन कसरी गर्ने भन्ने टपिकहरुमा हामीले त्यो कुराहरु पनि डिस्कस गरेका थियौँ। अब डार्ट सास युज गरे पनि हुन्छ, रुबी सास युज गरे पनि हुन्छ। रुबी सासको मैले इक्जाम्पल गरेर देखाएको थिएँ, किन मैले पनि रुबी सास इन्स्टल गरेको छु, त्यही भएर रुबी सासको इक्जाम्पल गरेर देखाएको थिएँ। यसमै यो लाइभ सास भनेर चाहिँ यहाँ गएर सर्च गरेर हामीले इन्स्टल गरेका थियौँ। सर 2-3 मिनेटमा सकिसक्छ यो लाइभ सास भनेर चाहिँ यसो कम्पाइलर भनेर यो पार्ट हामीले हालेका थियौँ। यो हालिसकेपछि अलिकति सेटिङ मिलाउनु पर्थ्यो है। यहाँ गएर एक्सटेन्सन सेटिङमा गएर चाहिँ फर्मेट हामीले केमा फाल्ने भन्दा चाहिँ सीएसएस भन्ने फोल्डरमा फाल्ने। यो सेटिङको फर्मेट भन्ने हुन्छ। फर्मेटमा गएर जेसनमा गएर फर्स्टमा यहाँ नल हुन्थ्यो, नललाई चाहिँ हामीले के गर्यौं एउटा सीएसएस भन्ने फोल्डरमा फाल्ने बनाएको छौं है। यो टपिक लिइसकेपछि ल मानौं मैले सेभ गरेको छु, यसलाई क्लोज गर्छु। त्यसपछि फेरि मैले यहाँ फाइलमा गएर क्लिक गर्छु। अब यो कुरा गरिसकेपछि यो कुराको पार्टलाई चाहिँ हाम्रो के हुन्छ भन्दा यहाँ गएर वाच सास भनेर आउँछ। वाच सास गर्ने बित्तिकै तपाईको के हुन्छ भने यो टर्मिनलमा चाहिँ के गर्छ, वाच गरिने कामहरु गरिरहेछ। वाच गर्ने काम भने चाहिँ तपाईको के हो, प्री प्रोसेसिङ गर्ने काम हो। कसले प्री प्रोसेसिङ गर्ने काम गर्यो भने चाहिँ हाम्रो यो टपिकमा यसलाई तलै जादैन, तलै जान्छ। यसमा गएर एसए सास ड्याश ल्याङ भन्ने छ। यो ल्याङ्ग्वेजले चाहिँ यसरी यसमा हामीले के काम गरेका थियौं भने प्री प्रोसेसिङ भनेर चाहिँ लर्न सासमा गयौं। लर्न सासमा गइसकेपछि प्री प्रोसेसिङ यो टपिक गरेका थियौं, जसले चाहिँ वाच गर्ने कामहरु गरे। वाच गर्ने काम गर्यो, कोडबाट गर्दा पनि हुन्छ, एक्सटेन्सन युज गर्दा पनि हुन्छ। त्यो कामहरु गरेका थियौं र त्यो काम गर्दाखेरि चाहिँ त्यसपछि मैले एचटीएमएल मा गएर अब यो फर्स्टमा आफ्नो सीएसएस लिंक गरे। त्यसपछि बुटस्ट्र्यापको सीएसएसहरु अब सीडीएन थ्रु नै लिंक गरेको छु। हिजो फेरि साथीहरुले सोध्नु भयो थियो सीडीएन बेस्ड हो कि हामीले लोकली डाउनलोड गर्दा बेस्ट हो भनेर। अब हजुरको नेटको स्पिड अनुसार हुन्छ। जस्तै पछि चाहिँ हामीलाई के भन्दाखेरि मेरो भोगाई अनुसार, मैले अहिलेसम्म बुझेको अनुसार राम्रो बेस्ट चाहिँ मलाई चाहिँ यही लाग्छ। मेरो पोइन्ट अफ भ्यूमा भन्दैछु है। कसैको पोइन्ट अफ भ्यूमा चाहिँ लोकली हुन्छ, कसैको पोइन्ट अफ भ्यूमा यो। अब मैले चाहिँ के रिजन दिएको छु भन्दाखेरि चाहिँ सीडीएन को चाहिँ मैले के बुझेको छु भने सीडीएन चाहिँ प्राय डाउन हुँदैन। क्लाउड सर्भरमा राखिया हुन्छ, त्यही भएर डाउन नभएको केसमा चाहिँ म प्राय जस्तो सीडीएन युज गरिरहेको हुन्छु।
कम्पलसरी सिडिएनए गर्नुपर्छ भन्ने छैन, डाउनलोड गरेर गर्दा पनि राम्रै हो, नराम्रो होइन। ल त्यो टपिकमा गइसकेपछि त्यसपछि हिजो हामीले के गर्थ्यौँ, सेक्सन भनेर बनाएको थियौँ, एउटा पार्ट छुट्याएको जस्तो सेक्सन भने। सेक्सन छुट्याइसकेपछि एउटा कुनै नाम छुट्याएको छु, BG1 भनेर छुट्याएको छु, यो चाहिँ कहाँ SCSS मा गएर अब यसरी अब यो माथिको पार्ट भन्ने चाहिँ फन्ट फ्यामिलीहरू हामीले तानेका थियौँ। त्यसपछि जति पनि यो भेरिएबल गर्ने पार्टहरू यसरी गर्छ। यो भने चाहिँ यो फाइल बनाएको भने चाहिँ तपाईँको कसको टर्ममा आउँछ भने पार्सेल गरे टर्ममा आउँछ क्या, यसरी पार्सेल गरे टर्ममा आयो। त्यसपछि त्यसलाई तान्नु पर्दाखेरि यो इम्पोर्ट गर्ने काम मोडुलस भनेर चाहिँ इम्पोर्ट गर्ने कामहरू गरेको छ। अब यसमा के छ भन्दाखेरि तपाईँले रुबी सास युज गर्नुहुन्छ भने इम्पोर्ट गर्नुपर्छ। मैले रुबी गरेको कारण इम्पोर्ट गरे हो। यदि तपाईँले डाट सासहरू युज गर्नुभएको थियो भने चाहिँ युज भनेर गर्नुपर्छ, यसो @use भनेर गर्नुपर्छ। त्योको टपिकहरू थियो। त्यसपछि अरू टपिकहरू यसमै गए। यसरी गरेर यो दुईटा फाइल बनाएको छु, त्यसलाई तान्ने काम कहाँ गरेको छु, यसमा र यसमा गरेको थिएँ। त्यसपछि main.css मा गइसकेपछि अब यहाँ गएर हामीले के गरेका थियौँ, सुरु गरेका थियौँ। यहाँबाट सुरु गरेका थियौँ। पहिले हामीले BG1 मा यसरी ब्याकग्राउन्ड विथ यो हाइट कम्पलसरी दिनै पर्छ भन्ने पनि छैन है, हटाइदिन्छु। मैले हिजो हजुरलाई बुझाउनको लागि चाहिँ दिएको हो। ल यति पाराले चाहिँ पछि हामीले हाम्रो मकअपमा यस्तो खालको थियो, यतिसम्म हामीले रेडी गरेका थियौँ। अब यसलाई नै म के गर्छु भने गएर रिफ्रेस गर्छु, यतिसम्म हामीले कम्प्लिट गरेका थियौँ। अब यो केस हामीले रिस्पोन्सिभ भनेपछि डिभाइस फ्रेन्डली हुनु पर्यो क्या, भने यसलाई रिस्पोन्सिभ गरेर एकचोटि हेरौँ न त। हामी रिस्पोन्सिभ गरेर हेर्नु पर्दाखेरि चाहिँ इन्स्पेक्ट एलिमेन्टमा गएर क्लिक गर्छु, यसरी क्लिक गर्छु, यही टपिकमा यहाँ गएर मोबाइल रिस्पोन्सिभ चाहिँ Ctrl+Shift+M भन्ने छ, यसलाई क्लिक गर्छु, यसरी आएको छ। लगभग तपाईँको कस्तो हुन्छ भने प्राय हामीले युज गर्यो भने 480 को रेन्जमा चाहिँ सानो डिभाइस भन्छौँ क्या। धेरैले प्रायले चाहिँ 480 लाई चाहिँ रिफर मान्छन्, यसरी 480 छ भएन, गाह्रो लागिरहेछ 480 म्यानुअली क्लिक गर्न पनि सक्नुहुन्छ। यति पार्टी यसरी भइरहेछ। अब यसमा पनि अलिकति चेन्जेस गरौँ न त। कस्तो चेन्जेस गरौँ भन्दा चाहिँ अब क्लिक गर्दा आउने जाने यो टपिकहरू गरेका थियौँ। यो इमेजलाई चाहिँ माथि राख्नु पर्यो रे है, यो इमेजलाई हामीले माथि राख्नु पर्यो रे, अनि यो टेक्स्टलाई चाहिँ तल राख्नु पर्यो रे। यो भने चाहिँ हजुरले कसलाई अलिकति बढी स्टडी गर्नुपर्ने छ भने चाहिँ फ्लेक्स CSS भनेर गर्नुहोस् क्या। यो फ्लेक्स CSS यसमा गएर चाहिँ मैले ल एउटा कुनै डकुमेन्टेसन तपाईँलाई म देखाउँछु। यसरी यसमा गएँ, यसमा के छ भन्दाखेरि चाहिँ हामीले हेरफेर गर्नुपर्ने छ भने हो यस्तो फ्लेक्सको प्रपर्टी यस्तो डिफाइन गरे हुन्छ। अर्डरको कुरा गर्नुपर्ने छ, मैले अर्डरको कुरा कसलाई अगाडि राख्ने कसलाई पछाडि राख्ने यो अर्डरको कुराहरू हो। यही टर्मलाई चाहिँ हामीले अब बुटस्ट्र्यापमा गरेका छौँ। बुटस्ट्र्यापले अलरेडी दिएको छ यो कुराहरू क्लासहरू भनेपछि मैले बुटस्ट्र्यापको पार्टमा गएँ, यसमै गएँ, डकुमेन्टेसनमा क्लिक गर्छु। यसले अर्डरको सिस्टममा के दिएको छ अरे, यसरी अर्डर भनेर गर्छु, फ्लेक्सको अर्डर भनेर गर्छु। यसरी हेर्नुहोस्, फ्लेक्सको अर्डर गर्दाखेरि चाहिँ यो टपिकमा गएर हेर्नुहोस्, यहाँ गएर अर्डर 3 भनेर दिएको छ। अर्डर 3 दिएको छ। फर्स्ट फ्लेक्स आइटम भन्ने कहाँ आएको छ, 3 मा आएको छ। एउटा डिभिजन, दुईटा डिभिजन, तीनटा डिभिजन, यसले अर्डर गरेर 3 मा गरेको कारण चाहिँ यो के भयो, 3 मा गयो। यसले अर्डर 1 भनेर गरेको छ, त्यही भएर यो टपिक चाहिँ यहाँ गएर आएको छ, यो टपिक आएको छ हो। मैले यस्तै भनौँ न, यही क्लास लिएको छु, अर्डर भनेर लिएको छु। यही टपिकमा हाम्रो index.html मा गएर क्लिक गर्छु। यो कन्टेनर भित्र गएर हामीले यहाँ गएर रो र कलम भनेर गरेका थियौँ। एउटा कलम यो, अर्को कलम यो। अब यही कलम भित्र गएर यही कलम भित्र मैले यहाँ गएर अर्डर 2 गर्छु। यसलाई 2 तल झार्दिन भने चाहिँ सेकेन्डमा झार्छु, राइट साइडमा लग्छु, यसलाई अर्डर 1 भन्ने गर्छु। यही पार्ट लिएर मैले यहाँ गएर रिफ्रेस गर्छु, यहाँ गएर ब्राउजरमा गएर रिफ्रेस गर्छु, 1 फर्स्टमा आयो। लेखाइ मैले पछाडि लेखे पनि त्यो डिभिजन चाहिँ अगाडि आइरहेको छ क्या, किनभने त्यो अर्डर मैले चेन्ज गरेको छु। यसरी यो अर्डर चेन्ज गर्यो, मलाई अहिले यसरी चाहिए होइन, डेस्कटपमा यस्तो चाहिए होइन, मलाई चाहिँ मोबाइलमा चाहिँ के गर्नुपर्छ, चेन्जेस गर्नुपर्छ। त्यो तलकोलाई चाहिँ माथि लग्नु पर्ने छ, त्यस्तो चाहिएको छ मोबाइलको स्क्रिनमा चाहिँ। भने मोबाइलको स्क्रिनमा यसरी जाँदाखेरि चाहिँ यस्तै हो, ठ्याक्कै यस्तै चाहिएको छ, यही पार्ट चाहियो हो। तर अहिले चाहिँ डेस्कटपमै आइरहेको छ यसरी है हो। डेस्कटपमा आइरहेको छ भने यसलाई के गर्न सकिन्छ भने चाहिँ यो पोइन्टमा कता गयो, यसरी अर्डर यहाँ चाहिँ सबैमा यसरी आओस्,
तर ब्रेक पोइन्ट हाल्न सकिन्छ के यसमा। अर्को के चाहिएको छ, अर्डर भने गर्छु ड्यास एलजी। यो एलजी भने ठुलो डिभाइसको लागि ग्रिड सिस्टम, एउटा बुटस्ट्र्यापको ग्रिड सिस्टमहरु छ। कस्तो ग्रिड सिस्टम छ भने अब यसमै अलिकति जाउँ, मैले यहाँ गएर ग्रिड सीएसएस भने गर्छु र क्लिक गर्छु यसरी ग्रिडी। यसमै गएर तपाईले यहाँ गएर चाहिँ 3टा डिभिजन छ भने टोटल हाम्रो 12 वटा छ भने थिए हिजो हो। अब त्यही 12 वटामा चाहिँ हामीले कस्टमाइजेसन गर्न सक्छ। कसरी कस्टमाइजेसन गर्न सक्छ, एलजी भनेपछि यो डिभाइस भन्दा यो एक्सएल, यो डिभाइस एक्सएलएल यो पहिली थिएन पछि आएको, यो 5 मा चाहिँ आएको। यसरी हामीले ब्रेक पोइन्टहरु लाउन सक्छौं। कुन डिभाइसलाई कुन डिभाइस भन्न खोजेको, सानो डिभाइस, ठुलो डिभाइस, ठिक्कको डिभाइस, अझै त्योभन्दा ठुलो, यो साइज अनुसार सानो ठुलो भन्न खोजे अब मैले भने एलजी भनेपछि अहिले यहाँ गरे हामीले यो प्रिफर गरेका छौं है। भनेपछि यसमा एलजी मा चाहिँ के चाहिएको छ, यो अर्डर चाहिँ हाम्रो के हुनु पर्यो, फर्स्ट हुनु पर्यो। ठुलोमा फर्स्ट हुनु पर्यो, तर अरु केसमा चाहिँ सेकेन्ड हुनु पर्यो। त्यसरी डिफाइन गरेका छु। यसमा चाहिँ यसको अर्डर चाहिँ 2 हुनु पर्यो, 2 हुनु पर्यो। एलजी भन्दा सानो डिभाइसमा उले यसरी यो अनुसार काम गर्छ। कम्पलसरी गर्नै पर्छ भन्ने छैन, तपाईलाई बुझाउनु मात्रै खोजे मैले। अझै जति दिन सक्छु त्यति मात्रै दिन खोजे। जस्तै यसरी पनि खेलाउन सकिन्छ भनेको छ। यति नगरे त्यतिकै टुङ्ग्याएर दिए पनि हुन्छ, डिजाइन कस्तो छ त्यो हिसाबमा हुन्छ। तर जति खेलाउनु हुन्छ त्यति राम्रो देखिन्छ के। क्लाइन्टलाई त थाहै हुँदैन, यो आइडिया थाहै हुँदैन। हामीले देखाउनु पर्छ, ल हाम्रो परफर्मेन्स देखाउनु पर्छ, यस्तो यस्तो गर्यौं गर्न सक्छौं भनेर। त्यो कुराहरु हो। र मैले यही पार्ट लिएको छु, यही पार्ट लिसकेपछि फेरि यहाँ गएर रिफ्रेश गर्छु। अब नर्मल आएको छ, नर्मल आएको छ। यो राइटमा लेफ्टमा आएको छ, यो राइटमा आएको छ। जब सानो बनाउँछु अब ठ्याक्क उल्टा आयो। यो फर्स्टमा आयो, त्यसपछि अर्को सेकेन्डमा आयो। यसरी मजाले कस्टमाइजेसन गर्न सकिन्छ यो टपिकहरुलाई। ठीक छ ल, मैले यतिकै राख्दिए। यो टपिक भने चाहिँ हाम्रो यो मकअपमा जान्छु, यस्तो टपिक छ। यो माथिको टपिक भने यो टपिक छ। यतिसम्म छ। अब यतिसम्म भइसकेपछि अब पिक्सल पर्फेक्टिङको कुराहरु पनि आउँछ। पिक्सल पर्फेक्टिङ भने चाहिँ कस्तो भन्दाखेरि यो ग्यापहरु कति दिएको छ त्यो सबै नापिकन गर्नुपर्ने हुन्छ। जस्तै फर एक्जाम्पल मैले यही पार्ट लिन्छु, म यहाँदेखिको यहाँसम्म ग्याप कति छ यसरी नाप्न सक्नुहुन्छ। यसको हाइट कति रहेछ 57 भन्ने रहेछ भने त्यो अब प्याडिङ गरे पनि, मार्जिन गरे पनि, के गरे पनि, यसको मार्जिन गरे पनि, यसको प्याडिङ गरे पनि त्यो विचार गर्नुपर्छ। मैले चाहिँ टोटल डिभिजनको गरिदिन्छु। टोटल डिभिजन भने BG1 मा main.css मा गए, BG1 भने यहाँ छ। यसकै मैले भनौं न प्याडिङ बटम यसरी तलतिर भनेपछि तलतिर ग्याप कति 55 px, 57 हो कि कति थियो ल, 55 px गर्छु। त्यहाँ जति छ त्यही हिसाबमा हामीले गर्नुपर्ने हुन्छ। गएर रिफ्रेश गर्छु, अनि स्क्रोल गर्छु, यसरी यहाँका तल गएर चाहिँ ग्याप आउँछ। यसरी तल गएर ग्याप आएको छ। ठीक छ, अहिले यति रहोस् यो पार्ट भयो। त्यसपछि के चाहिएको छ भने मकअपमा गरे हेर्छु यसरी यो पार्ट हेर्नु है। आज चाहिँ अन्तिममा चाहिँ है, अन्तिममा हजुरलाई चाहिँ अलिकति रियाक्टको इन्ट्रोडक्सन पनि दिन्छु है। रियाक्ट किन चाहियो त, कस्तो के गर्न चाहिन्छ त, त्यसको फिचर्सहरु के छ त, त्यो कुराहरु पनि अन्तिममा हजुरलाई दिन्छु। यसमा चाहिँ इन्क्लुड गर्दिन, तर छुट्टै म एउटा प्रेजेन्टेसन दिन्छु हजुरलाई। अलि अन्तिममा दिन्छु त्यो चाहिँ। ल अब यो पार्ट लिसकेपछि यसकै तल आउँ, यो पार्टमा चाहिँ यो पार्ट हेर्दाखेरि फुलबाट आइराछ के। हाम्रो डिभिजन चाहिँ यहाँबाट सुरु भइराछ, तर यो चाहिँ बाहिरबाट आइराछ। ठीक छ, त्यसले केही फरक पर्दैन। भनेपछि कन्टेनर यहाँदेखिको यहाँसम्म चाहिँ हाम्रो के थियो भने बुटस्ट्र्यापले एउटा के क्लास दिएको थियो, कन्टेनर भन्ने क्लास दिएको थियो। अब फुल चाहियो, विथ 100% चाहिएको छ हो। त्यस्तो केसमा चाहिँ बुटस्ट्र्यापले के दिएको छ भने एउटा क्लासको नाम दिएको छ कन्टेनर ड्यास फ्लुइड भनेर दिएको हुन्छ। यसको विथ चाहिँ 100% हुन्छ। भने यो टपिकमा मैले यो टपिकमा गए, मानौं यो माथिको सेक्सन क्लोज भयो। अब कमेन्ट दिएर गर्दा पनि हुन्छ, वा कमेन्ट नदिकन गर्छु। सेक्सन भने गर्छु, सेक्सन गरे क्लोज, यहाँ सेक्सन गरे यसमै जान्छु। क्लास भने गर्छु के एबाउट भने गर्छु। यसरी एबाउटको पार्ट गर्न सुरु गर्दैछु, त्यही भएर एबाउट गर्छु। हजुरले यसरी ग्यापिङ यहाँदेखिको यहाँसम्म ग्यापिङ कति छ त, ल यो ग्यापिङ दिन सक्नुहुन्छ 170 180 जति छ। यसरी
अनि यही टपिक लिन सकिन्छ एबाउटको भनेको गर्छु मेन डट सीएसएस मा ल यो BG1 को भने जस्तै BG1 भने जस्तै यो नेभिगेसन भने जस्तै यो अर्को नेभिगेसन भने जस्तै मैले यसमै जान्छु यहाँ गएर डट एबाउट भनेको गर्छु यसरी यसको मैले प्याडिङ सर्टेन केही दिएको छु प्याडिङ अघि त्यहाँ दिएको जस्तै मानौं 150 px भनेर दिन्छु यसरी अब px यसरी राख्दै भन्दा नि पर्सेन्टेजमा युज गर्दा सजिलो हो ल ठीक छ ल 150 भनेको गर्छु माथि र तल यो भयो राइट र लेफ्ट 0 भयो यो टप र बटम हुन्छ भने यो राइट र लेफ्ट हुन्छ यदि पार्ट लिइसकेपछि यो टपिक भित्र गएर अब के चाहिएको छ div क्लास कन्टेनर CONTAINER dash FLUID फ्लुइड भन्ने छ कन्टेनर त्यसले फुल विथ दिन्छ यसमा पनि हजुरको के टपिक छ भने माथि जसरी दुईटा डिभिजन थियो नि एउटा यो पार्ट थियो एउटा यो पार्ट थियो नि यहाँ पनि त्यस्तै छ यति पार्ट एउटा पार्ट 6 पार्ट बाँकी रहेको यो पार्ट 6 पार्ट त्यसै छुट्याउन सकिन्छ भने मैले ए डिभिजन भित्र जान्छु यो डिभिजन भित्र गइसकेपछि यहाँ गएर div क्लास रो भने गर्नुपर्छ रो गरे क्लोज यसमा गएर div क्लास COL dash LG dash कति 6 पार्ट भनेको छ 6 पार्ट गरे क्लोज है यो 6 पार्ट गरे यो 6 पार्ट गरे क्लोज गर्छु है त्यसपछि यो टपिक भित्र गइसकेपछि मैले के गर्छु एउटा डिभिजन बनाउँछु चाहिँ डिभिजन div क्लास यो एबाउट को एउटा ब्याकग्राउन्ड इमेज चाहिएको छ dash bg भनेको लिन्छु यसरी bg भनिन्छ एबाउट को bg भने यो टपिक भने चाहिँ हाम्रो के छ यो एबाउट को bg हो नि त भनेपछि यसै भित्र पस्न सकिन्छ यसै भित्र पस्न सकिन्छ एबाउट त त्यहाँ छँदै छ dash bg मात्रै छ भनेपछि हामीले एन्ड dash bg भनेर लिन सकिन्छ यसरी यो टपिक लिन सकिन्छ ए टपिक भित्र जान्छु ए टपिक भित्र गएर imgsrc त्यसमा के छ भने र यसको अल्टरनेटिभ भन्ने दिनु पर्यो प्लस यसको क्लासहरु पनि केही डिफाइन गर्नु पर्ला र क्लोज के छ यो टपिकमा गइसकेपछि यसमा अलिकति जुम गरौँ हजुरलाई हेर्न सजिलो छ यो पछाडी एउटा यो इमेज छ यहाँ क्लिक गर्ने बित्तिकै अटो सिलेक्सनमा क्लिक गर्ने बित्तिकै हजुरको यो पार्टमा आएको छ हाइड गर्छु सो गर्छु छैन भने ए टपिक लिनु पर्ने छ भने ALT क्लिक गर्छु अनि यहाँ गएर यो आँखा भन्दा यो सो र हाइड भन्ने छ यसलाई तल यहाँ गएर क्लिक गर्छु यसरी यो पार्ट मात्रै आएको छ अरु सबै हाइड भएको छ यो पार्ट लिइसकेपछि मैले के गर्नु पर्ने छ भने यसलाई इमेजमा गए यो ट्रिम भनेको गर्छु ट्रिम गरिसकेपछि ओके गर्छु त्यति पार्ट मात्रै आउँछ अरु पार्ट आउँदैन जति मैले सिलेक्ट गरेको छु जति मेरो फिल भएको छ कुनै इमेज त्यति मात्रै आउँछ यो पार्ट आएको छ फाइलमा जान्छु यसलाई के गर्छु सेभ फर वेब भनेर गर्दा पनि हुन्छ यसरी सेभ फर वेब है यो सेभ फर वेब गरिसकेपछि मलाई ट्रान्सपेरेन्ट इमेज चाहिन्छ नि PNG 8 मा राख्नुस् 24 भन्दा पनि PNG 8 मा राख्नुस् यो टपिक लिइसकेपछि है यहाँ गएर सेभ भन्ने बटन छ यो सेभ भन्ने बटन हाम्रो कहाँ चाहिएको छ डेस्कटपको मैले यहाँ गएर हिजो ब्रोडवे इन्फोसिस नेपाल भनेर फोल्डर बनाएको थिएँ यो फोल्डर बनाएको थिएँ यो टपिकमै यसमा इमेज मात्रै गर्छु यो टपिकमा हाल्दिन्छु मैले एबाउट dash bg भनेको लेखेको छु अब मलाई ओरिजिनल मेरो फर्ममा चाहिएको छ मेरो ओरिजिनल फर्ममा चाहिएको छ भने विन्डोजमा जान्छु हिस्ट्री भनेछ हिस्ट्रीको यो पार्टमा चाहिँ माथि गएर यसलाई क्लिक गर्छु ओरिजिनल आयो मेरो यो पछाडीको इमेज चाहिएको थियो के हो सो अन मलाई यो टपिकहरु पनि चाहिएको थियो यो टपिक पनि चाहिएको थियो अब यसरी नगर्ने म स्लाइस टुल युज गर्छु भन्दा पनि पाउनुहुन्छ है यो स्लाइस टुल लिएर यसरी काट्न पनि सकिन्छ है यसरी यहाँ गएर यसरी यो सिलेक्ट गर्छु यसरी सिलेक्ट गरेर यसरी काट्न पनि सकिन्छ एउटा इमेज भयो अर्को इमेज चाहिएको छ भने ल यसमै कन्ट्रोल माइनस गर्छु अझै कन्ट्रोल माइनस गर्छु यो इमेज अहिलेको प्रोसेसले पनि गर्न सकियो यो प्रोसेसले पनि गर्न सकिन्छ जति जुम गर्नुहुन्छ त्यति क्लियर हुन्छ है जति जुम गर्नुहुन्छ त्यति क्लियर हुन्छ यसरी यति पार्ट हेर्नुस् अब यहाँ अझै जुम गरौँ एकैछिन यो यसले मलाई डिस्टर्ब गरिरहेछ यसमा गएर यो यहाँ हेर्नुस् यहाँ बिग्रिरहेछ
जति तपाईले जुम गर्नुहुन्छ त्यति क्लियर हुन्छ। यसलाई राइट माउस क्लिक गरेर एडिटमा गएर चेन्ज गर्न सक्नुहुन्छ। यसको के त ल मानौं about 1 भन्ने दिन्छु यसरी about 1। यसमै गएर क्लिक गर्छु, एडिटमा गएर क्लिक गर्छु, यसलाई about 2 भन्ने दिन्छु। अघिको तरिकाले इमेज ल्याउन पनि सकिन्थ्यो, यो तरिकाले ल्याउन पनि सकिन्छ भने देखाइरहेको छु। तपाईको आफ्नै इच्छा, जसरी गर्दा पनि हुन्छ। यो फोटो जसरी इम्पोर्ट गर्दा पनि हुन्छ, स्लाइसिङ जसरी गर्दा पनि हुन्छ। फाइलमा गए, फाइलमा गइसकेपछि अब यहाँ गएर सेभ फर वेब भन्ने गर्ने छ। सेभ फर वेब गरिसकेपछि यो टपिकमा तपाईको के छ भने चाहिँ अब यहाँ पीएनजी जेपीजी केमा राख्ने त? अब यो हाम्रो त जीआईएफ फाइल हो, जेपीजी फाइल हो सर, जीआईएफ फाइल भन्छ, जेपीजी फाइल हो यो। कन्ट्रोल प्लस माइनस इन द टपिक अरे यो टपिक भने पीएनजी हैन जेपीजी हो, जेपीजी यो टपिक जेपीजी भने यति पार्ट लेखेपछि यहाँ गएर सेभ भन्ने हजुरको अप्सन छ। यो टपिकमा जानुहुन्छ, सेभ भन्ने अप्सन छ। सेभ गर्दा हामीले केमा विचार गर्नु पर्यो? यो अल स्लाइस हैन, अल युजर स्लाइस। मैले जे चुज गरेछ त्यो स्लाइस भनेर मैले यो पार्ट लेखेको छु र मानौं मैले डेस्कटपमा त्यो अहिलेको पार्ट बिन भन्नेमा राख्छु। यसरी बिन भन्नेमा यसरी पनि गर्न सकिन्छ भनेर चाहिँ सजिलो हुन्छ। यसरी गर्दा झन् सजिलो हुन्छ हजुरलाई। मैले यो पार्ट लेखेको छु र सेभ गर्छु। यसरी सेभ गर्ने बित्तिकै हजुरको के आउँछ? इमेजेस भन्ने फोल्डर आइन्छ। मैले दुईटा लेखेको छु, दुईटा आयो। हजुरको आफ्नो इच्छा हो, अब त्यो ट्रिम गरेर गर्ने कि यो गर्ने कि अब स्मार्ट अब्जेक्ट बनाएर गर्ने कि जसरी पनि गर्न सकिन्छ है। ल यो मैले यसरी कट गर्छु। यो चाहिँ कहाँ राख्छु? यो अब इमेज भन्ने फोल्डरमै राखेको छु नि, यसमै राख्दिम। यसलाई हटाइदिन्छु। छुट्टै एउटा फाइलमा राखेर रिनेम गरेर चाहिँ यसरी ल्याउन सकिन्छ है। यसरी गर्न सकिन्छ। ल अब यो तीनटा पार्ट त आइसकेको छ। यो एबाउटको तीनटा पार्ट त आइसकेको छ। यो तीनटा पार्ट त आइसकेको छ। अब काम गर्न सुरु गर्नु पर्यो। काम गर्न सुरु गर्नु पर्दा यही भित्र जान्छु। आईएमजी भन्ने फोल्डरमा के चाहिएको छ भने पहिले सुरुमा त पीएनजी इमेज चाहिएको छ। एएलटी राख्दा राम्रो हो। यसमै जान्छु, इमेज एबाउटको इमेज फर्स्ट भन्ने केही दिएको छु। ल यो पार्ट लेखेपछि मैले यहाँ गएर रिफ्रेश गर्छु। अब स्क्रोल बार आयो। यो टपिकमा यहाँ गएर यसरी आएको छ। कति ठुलो आएको जस्तो लाग्यो क्या मलाई चाहिँ है। अब यो कस्तो केस हुन्छ भने जहिले पनि हाम्रो यो डिजाइनिङको केसमा गर्नुपर्दा जुन हाम्रो यो इमेजको केसहरू हुन्छ नि, इमेजको केसमा चाहिँ हामीले कसरी के पार्ट लिन सक्छौँ भने चाहिँ यो इमेजमै गए माथि, सबैभन्दा माथि नै पार्टमा जानुस्। यसमा अब रिसेटको कोडहरू मैले गरे हैन है। अब आउँदै जान्छ, गर्दै जान्छु म। यसमा गए जस्तै अहिले रिसेटको कोडहरुमा यो इमेज पनि एकदम इम्पोर्टेन्ट हो। इमेज भन्ने ट्यागलाई चाहिँ हाम्रो डिस्प्ले यसरी ब्लक भनेर गर्नुपर्छ है। कसैले यो रिसेट पहिले सुरुमै गर्दिन्छन् अनि तल काम गर्न सुरु गर्छन्, कसैले आउँदै जान्छ गर्दै जाने भन्ने टपिक हो। अर्को भने चाहिँ यहाँ गएर विथ कति हुन्छ? 100% हुन्छ 100% है। हाइट यसको अटो नै राख्दिम। यसो अटो हाले पनि अटो नै हुन्छ। रिसेट भनेपछि सबैमा काम गर्ने भएको कारण चाहिँ रिसेटमा राख्दिन्छु। छुट्टै एउटा फाइल रिसेट गरेर तान्दा पनि हुन्छ। ल यो पार्ट लिसकेपछि म कता जान्छु भने यो बिजी लाइट यो के गरिएको थियो यसमा। हजुर यसमा काम गर्ने बाँकी छ। पोजिसन रिलेटिभ भनेर एउटा टपिक दिन्छु सर। यो पार्ट लिसकेपछि गएर रिफ्रेश गर्छु। अझै ठुलो पो त आयो। झन् सानो हुनु पर्नेमा त झन् पुरै ठुलो आयो। किन विथ 100% गरेपछि फुल साइज लिदियो क्या उसले। यसलाई के गर्न सकिन्छ भने चाहिँ आफूले एउटा कन्ट्रोल गर्न सकिन्छ। यो यसको लागि चाहिँ मैले के गरेको थिएँ भने चाहिँ यो टपिकमा गएपछि इमेजमा गइसकेपछि यहाँ एबाउटको इमेज 1 भनेर गरेको छु नि, भने यसकै भित्र पसेर मेन भित्रै पसेर एबाउटकै हो भनेपछि डट पेस्ट। अझै हाम्रो के छ भने इन्डेक्समा गइसकेपछि यो पार्ट गइसकेपछि एबाउट बिजी भनेर चाहिँ यसरी बिजी एबाउट बिजी के भनेपछि यसकै भित्र पनि पस्न सकिन्छ। यसकै भित्रको पार्टलाई नेस्टिङ भयो। नेस्टिङ यसमा यसको पोजिसन के त? यसको पोजिसन यहाँ गएर एब्सोल्युट है। यो एब्सोल्युट गरिसकेपछि माथि रिलेटिभ गरिसकेपछि एब्सोल्युट गरिसकेपछि यसमै जान्छु। यसको म्याक्स विथ भनेर म्याक्स विथ यो भन्दा बढी नबढोस् रे। मानौ फर एक्जाम्पल 500 px भन्दा बढी नबढोस् रे। यसको यो पार्ट लिने बित्तिकै हजुरको यहाँ गएर रिफ्रेश गर्ने बित्तिकै यो सानो आइदिएको छ।
त्यो मैले त्यहाँ जे कन्डिसन 200 गरे भने त्यो यो 200 भन्दा बढी बढ्दैन के यसरी हामीले कस्टमाइजेसन गर्न सक्छौं ल अब यो पार्ट त गरियो है यो पार्ट त गरियो यसकै पार्टमा के छ भने चाहिँ एउटा यो इमेज छ एउटा यो इमेज छ दुईटा इमेज छ भने फेरि मैले के गर्न सक्छु भने यो भित्र गएर रो र कलमको कन्सेप्ट फेरि दिन सक्छु यति पार्ट लिइसकेपछि यसकै भित्र जान्छु यहाँ गएर div क्लास पहिले सुरुमा त रो खोल्नु पर्यो यसरी रो खोल्छु रो गरे यसरी यसमै गए div क्लास यसरी col dash lg dash यहाँ गएर अलि ठुलो छ अगाडिको इमेज अलि ठुलो छ त्यही भएर 7 पार्ट लिएको छु टोटल हाम्रो 12 हुन्छ त्यसै बाँकी रहेको पार्ट कति अब 5 पार्ट हो यसै भित्र गएर फर्स्ट इमेज हाल्छु img src img भन्ने फोल्डर भित्र के छ image1.jpg छ यसलाई अल्टरनेटिभ दिनु पर्यो प्लस यसको क्लास पनि छुट्याउँछु अहिले सेम यस्तै केस मलाई के चाहिएको छ यो 5 मा पनि चाहिएको छ 5 मा पनि तर यसमा चाहिँ के छ image2 भनेर छ यसरी यो पार्ट लिने बित्तिकै अब मैले यहाँ गएर रिफ्रेश गर्छु यसरी आइरासी विथ 100% भइदियो के विथ 100% भइदियो केसमा ठीक छ ल यो पार्ट लिइसकेपछि के छ भन्दाखेरि चाहिँ अब मलाई यो इमेज भयो अनि यो इमेज भयो नि हो यसलाई चाहिँ हामीले के गर्नुपर्ने छ यसको माथि राख्नुपर्ने छ यसको माथि राख्नुपर्ने छ यसलाई तल राख्नुपर्ने छ त्यस्तो टपिकहरु मिलाउनु पर्ने छ हो त्यो टपिकहरु मिलाउनु पर्ने छ भने मैले यसमा गएर एउटा छुट्टै क्लास बनाउँछु यसमा गएर छुट्टै क्लास हुन्छ जस्तै अबाउट इमेज 1 भने जस्तै 2 भनेर कुनै केही क्लासको नाम दिन्छु यसमा 3 भनेर दिन्छु यो पार्ट लिइसकेपछि यसकै पार्ट भित्र गइसकेपछि भनेपछि यसमै गएर क्लिक गर्छु main.css मा गए ए पार्ट लिइसकेपछि यो पार्टमा डट पेस्ट है यसको मार्जिन टप अब यो भन्दा पनि पहिले यसलाई चाहिँ भित्र पसाउनु पर्ने छ भने जेड इन्डेक्स एउटा टपिक हुन्छ जसको हाई भ्यालु त्यो माथि आउँछ त्यो हाई भ्यालु भएर माथि आइराछ मैले -1 भनेको दिन्छु यसको के युनिट हुँदैन गएर रिफ्रेश गर्छु अब यो पछाडी जान्छ त्यो टपिक पछाडी अनि यसमा के भइराछ भने यो कन्सेप्ट किन काम गरिराछ नि यो COL यहाँ MG भएछ है LG हुनुपर्नेमा मिस्टेकली मैले अर्कै थोक टाइप गरेपछि LG भनेर हुनुपर्छ गएर रिफ्रेश गर्छु अब यता आछ ठीक छ यो इमेजलाई तल सार्नु पर्छ यो इमेजलाई माथि सार्नु पर्ने छ यसकै उसमा गरे हेर्नुस् यो इमेज तल छ अनि यो इमेज चाहिँ माथि छ यसरी तल र माथि छ यसरी अब यसमा हजुरहरुलाई के हुन्छ सर यो पोजिसन भने हजुरले जुन यो लाग्नु भएको छ नि पोजिसन कता गयो यसमा के गर्नुपर्छ पोजिसन रिलेटिभ पोजिसन एब्सोल्युट भने के हो भन्दाखेरि यस्तो हुन्छ कि यसको कन्सेप्ट भन्ने चाहिँ फेरि एउटा इक्जाम्पल देखाउँछु म हजुरहरुलाई यसमै गए CSS POS पोजिसन भनेर लिन सक्नुहुन्छ एउटा फोटो इक्जाम्पल देखाउँछु यसमा के हुन्छ भने यसरी इक्जाम्पलहरु हेर्न सक्नुहुन्छ स्ट्याटिक नर्मल भई रिलेटिभ एब्सोल्युट फिक्स स्टिकी एउटा डिभिजन छ यो डिभिजन यसको माथि ल्याउनु पर्छ यसको भित्र ल्याउनु पर्छ यता वा एब्सोल्युट यसलाई एब्सोल्युट हो यो रिलेटिभ भयो यो कन्सेप्टहरु 5 वटा हुन्छ यहाँ 1 2 3 4 5 5 वटा भने पनि हुन्छ 4 वटा भने पनि स्ट्याटिक प्राय युज गरिँदैन 4 वटा भने पनि हुन्छ यो कन्सेप्टमा यो कन्सेप्ट हेर्नु पर्छ यो बुझ्नको लागि चाहिँ हजुरले अलिकति यसमा एब्सोल्युट भने के रिलेटिभ भने के भने चाहिँ एउटा डिभिजन भन्दा माथि खप्टिनु पर्ने छ वा एउटा बक्स छ हजुरको रुम छ हजुरको रुममा हजुर जहाँ पनि बस्न सक्नुहुन्छ नि हजुर के हुनुभयो एब्सोल्युट हुनुभयो कसको रिफरेन्समा हजुरको रुमको रिफरेन्समा भनेपछि त्यो रिलेटिभ भयो त्यसरी खेलाउनु पर्छ के पोजिसन रिलेटिभ एब्सोल्युट यसमा ए टपिकमा गए मैले के गरेको छु भने इमेजको यो अबाउट इमेजको यो पार्टलाई माथिबाट तल सार्नु पर्ने छ नि मार्जिन टप केही 60 px भनेर यसरी दिन्छु र सेभ गर्छु अब ए टपिकलाई यहाँ गएर रिफ्रेश गर्छु नि यो डिभिजन चाहिँ तल सर्यो ठीक छ चाहिएको यही हो यो पार्टलाई अझै माथि चाहिएको छ भने माइनसमा राख्न सकिन्छ त्यतिकै नर्मल माइनसमा हुँदैन थियो तर जब हामीले पोजिसन रिलेटिभ एब्सोल्युट गरेका छौं नि अब माइनसमा पनि काम गर्छ भने यस्तै टपिक छ ए टपिक छ तर यहाँ गएर के छ 3 भनेर छ यसरी यसलाई -30 भनेकै
ए टपिकमा -30 उता नापेर गर्नुपर्ने हुन्छ। गएर रिफ्रेस गर्छु, काम गर्छ कि गर्दैन गर्यो। यो टपिक भने चाहिँ हजुरको यो डिभिजन अलिकति माथि छ, यो तल छ, यो माथि छ, यसरी आएको छ। अझै यसमा के कन्सेप्ट चाहिएको छ हजुरको, यो हेडिङ चाहिएको छ, 24 इयर्स अफ वर्किङ एक्सपिरियन्स भनेर लेखा छ, यो पार्ट चाहिएको छ। यो पार्ट चाहिएको छ भने यही पार्टमा जान्छु, यो 5 पार्टमै हो क्या। 5 पार्टको मैले यहाँ गएर S2 वा S3 केही दिन्छु, पेस्ट गर्छु यसरी। यसलाई माथि नै राख्दा पनि हुन्छ। यो पार्ट लिने बित्तिकै मैले यहाँ गएर रिफ्रेस गर्छु, यसरी आएको छ। एउटा कुनै क्लास बनाएर यसलाई माथिबाट तल सार्न सकिन्छ, यसको फन्ट वेटहरू मिलाउन सकिन्छ, जे पनि गर्न सकिन्छ। भनेपछि एउटा कुनै क्लास दिनुस् न, यसमा गरेर क्लास दिँदा हुन्छ यसरी। ल वर्किङ एक्सपिरियन्स EXP केही नाम दिन्छु ल। क्लासको नाम अलि क्लियर दिएर गर्दा राम्रो। ल मैले वर्किङ एक्सपिरियन्स भने यसरी केही दिएको छु। ए टपिकमा डट पेस्ट। यसको पहिलो सुरुमा त फन्ट ड्यास साइजको कुराहरू गर्नु पर्यो। त्यही गरेर नाप्नुस् उसले के दिन्छ त, उसले जे दिएको छ त्यही हिसाबमा नाप्नुपर्छ। ल मैले यहाँ गएर 40 px भन्ने समथिङ केही दिएको छु। यसको फन्टको वेट भनेर दिनु पर्यो, एकचोटि वेट। यसलाई अलिकति बोल्ड चाहिएको छ भने 800 दिन्छु यसरी। हेरौँ यति गरिसकेपछि अनि त्यसपछि यहाँ गएर रिफ्रेस गर्छु, के आउँछ, यसरी आएको छ। अब ए टपिकमा मैले यसमै गएँ, यसको फन्ट साइजहरू 42 छ। अनि यो अब अलि सानो छ, हाम्रो चाहिँ 2-3 लाइनमा भयो, 2 लाइनमा चाहिन्छ, अलिकति फन्ट साइज सानो बनाइदिनु न। है पिक्सल 30 गर्छु र सेभ गर्छु, गएर रिफ्रेस गर्छु, 2 लाइनमा आएको छ। माथिबाट तल सार्नु पर्ने छ। अब यसमै मार्जिनको टपिक दिँदा पनि हुन्छ, वा बुटस्ट्र्यापले नि क्लास दिएको छँदैछ नि, यसमै गएर हामी के भन्छ प्याडिङ टप यहाँ गएर 5 सम्म दिन सक्छौँ। म्याक्सिमम 5 सम्म छ, त्योभन्दा बढी चाहियो भने आफूले क्लास युज गर्न सकिन्छ। है यसलाई अब यसको फन्ट साइजहरू एक्चुअली कस्तो छ त्यो सबै त्यो लिएर हामीले काम गर्न सक्छौँ। अब यो पार्ट लियौँ है, यो पार्ट लिइसकेपछि म यसलाई अब सानो बनाएर हेरौँ न एकचोटि कस्तो रिस्पोन्सिभमा के भइरहेछ त भने। इन्स्पेक्ट एलिमेन्टमा जान्छु, यसरी इन्स्पेक्ट एलिमेन्टमा गइसकेपछि जब म यहाँ सानो स्क्रिन बनाउँछु, यसो सानो स्क्रिन बनाउँछु, यसमा गएर हेर्नुहोस्, यो इमेज भयो, यो इमेज भयो, यो इमेज भयो, यो इमेज भयो, ठिकै छ, ठिकै छ, त्यस्तो नराम्रो त छैन। यसमा अलिकति यो पार्टमा अलिकति ग्याप दिनुपर्ने छ भने रिस्पोन्सिभको केसमा त्यसलाई ग्याप दिन सकिन्छ। त्यो अब रिस्पोन्सिभ गर्दा हेरौँ, तर ओभरअल सबै मिलेकै छ। ल यति पार्ट लिइसकेपछि मैले फेरि कतातिर जान्छु, यो टपिक भने चाहिँ मेरो स्क्रोल गर्छु, यो राइट साइडको टपिकमा गएँ, यो राइट साइडको है, यो राइट साइडको टपिकमा के छ, टेक्स्टको कुराहरू छ भनेपछि अब यो 6 क्लोज भयो, यहाँदेखि यहाँसम्म क्लोज भयो। मैले यसमै जान्छु, यहाँ तल स्क्रोल गर्छु, यो पार्टबाट सुरु गर्छु। यसमा मैले के गरेको छु, पहिले त कन्टेन्ट लेख्न सुरु गरौँ अनि हेरौँला पछि। ल मैले यसलाई स्पान भनेर एउटा केही लिएको छु, ए पार्ट लिन्छु, स्पान भनेर केही लिन्छु, पेस्ट गर्छु यसलाई गरे हेडिङ 2 भनेर दिन्छु, वा हेडिङ 1 भनेर केही दिन्छु। अब हेडिङ 1 प्राय धेरै जस्तो युज गरिँदैन, किनभने त्यो सर्च इन्जिन अप्टिमाइजेसनमा चाहिँ त्यसले त्यसको प्राथमिकता अलि बढी हुन्छ, त्यही भएर चाहिँ इम्पोर्टेन्ट टेक्स्टहरूलाई मात्रै गर्नुहोस्। यो पार्ट लिएँ, यो पार्ट लिइसकेपछि अर्को कुरा के छ भने गएर रिफ्रेस गर्छु, यसरी आएको छ। हेर्नुहोस् अब यस्तो त छैन नि त, त्यहाँ सब मिलाउनु पर्छ। अहिले आउँछौँ। अनि यो टेक्स्ट भनेर लिएको छु, यो पार्टी यो कपी गर्छु, यसलाई चाहिँ मैले यहाँ गएर H5 भनेको छु, H5 पेस्ट। ठिक छ। ल यही पार्ट लिइसकेपछि यहाँ गएर रिफ्रेस गर्छु, यसरी आएको छ, फुल आएको छ, ठिकै छ। अर्को टपिक के छ भने चाहिँ यसमै गएर प्याराग्राफ चाहिँ यहाँ गएर प्याराग्राफ कपी, यही प्याराग्राफ भनेर लिन्छु। यही प्याराग्राफ लिइसकेपछि मैले यहाँ गएँ, यहाँ गएर प्याराग्राफ युज गर्छु, पेस्ट गर्छु। त्यसपछि त्यति गरिसकेपछि हाम्रो के छ भने यसमा गएर बटन चाहिँ, यो बटन हिजै हामीले हिजै डिजाइन गरिसकेका छौँ। बटनको पार्टलाई कपी भने यसमै जान्छु, AHREF भनेर दिएको छु, यहाँ गएर क्लास भनेर दिन्छु, BTN भनेर दिएको छु, BTN ड्यास
यहाँ गएर PRIMARY प्राइमरी भनेको गर्छ क्लोज। यो पार्ट लेखेको छ। यो पार्ट लेखेपछि गएर रिफ्रेस गर्छ, यसरी आएको छ। यो टपिक यहाँ गएर हेर्नुहुन्छ भने हजुरको खास कस्तो छ भने यो यति भन्दा बढी बढेकै छैन कि, यति भन्दा बढी बढेकै छैन, 540 भन्दा बढी बढेकै छैन। ए हाम्रो त यहाँ यो पुरा यो पार्ट छोएको छ, पुरै त्यो पार्ट छोएको छ, लेफ्ट साइड राइट साइड पुरै छोएको छ। त्यही भएर यसलाई चाहिँ के गरौँ भने एउटा मेन डिभिजन बनाइदिउँ। यसमै गएर मेन डिभिजन बनाउँछु। यसमा गएर DIV क्लास, यसमा गएर CONTENT कन्टेन्ट भनेर दिन्छु। वा यहाँ गएर BLOCK ब्लक ड्यास कन्टेन्ट भनेर केही दिएको छु, केही नाम दिएको हो क्लासको नाम। यो क्लास चाहिँ हाम्रो कहाँ इन्ड गर्नु पर्यो, यो टपिकमा इन्ड गर्नु पर्यो, यो टपिकमा इन्ड गर्नु पर्यो। यो टपिकमा अझै यो सबै टपिकलाई अलि भित्र सार्दिउँ। यो ब्लक कन्टेन्ट भने केही नाम दिएको छु, केही क्लासको नाम दिएको छु। यसलाई के गर्नु पर्यो, CSS मा यसमा यो सबैमा युज होस् भनेको कारण चाहिँ म अलिकति छुट्टै गर्छु यसलाई। यही पार्ट लिएको छु, यसमै गए यहाँ गएर पेस्ट गर्छु यो पार्टमा। यसमा यसको म्याक्स विथ कति गरेर चाहिँ 540 भन्दा बढी नबढोस् रे, यो चाहिएको थियो। यति पार्ट लिन्छु, गएर रिफ्रेस गर्छु, 540 भन्दा बढी बढेन, बढी तलै आयो। अनि जति पनि यो हामीले हेडिङहरु गरेका छौं, यो हेडिङ भयो हैन, अनि यो तलको हेडिङ भयो, यो हेडिङ भयो, यो हेडिङ भयो, सबैको एकचोटी के सिमिलर जस्तो हुन्छ अरे भन्दा यो मकअप बनाउँदाखेरि चाहिँ एउटा ख्याल गर्नुपर्छ के। हेडिङ पार्टहरुलाई बरु फन्ट साइजहरु अर्को राख्न सकिन्छ, अनि प्याराग्राफलाई एउटा राख्न सकिन्छ, धेरै पनि खेलाउनु हुँदैन है मकअप बनाउँदाखेरि। यो फन्ट फ्यामिलीको रूपमा मैले यही पार्ट लिन्छु, यहाँ गएर क्लिक गर्छु, यहाँ गएर उही छ हेडिङ पार्ट जति पनि अलिकति बोल्ड र ठुलो भन्ने चाहिँ छ भने त्यो हेडिङ पार्ट हो। यसमै क्लिक गर्छु, यहाँ पनि त्यही छ। भने यो केसमा हामीले के गरी डिफाइन गर्न सक्छौं भने फेरि यो माथिको रिसेटको कोडमा जाउँ। यसकै माथि गएर के दिन्छु ल, H1 भयो, S2 भयो, S3 भयो, H4 ग्रुपिङ गरे हो, H5 यसरी यति पार्टलाई है। यति पार्टको फन्ट ड्यास फ्यामिली भनेको छ, फन्ट फ्यामिली डलर यहाँ गएर POP यसरी। यो पार्ट लिसकेपछि हामीले अनि त्यसपछि बडीको फन्ट फ्यामिली यो छ, हेडिङको फन्ट फ्यामिली यो छ। अब यहाँ हिजो हामीले के गरेका थियौं, तल पार्टमा गएर 1 बाइ 1 कता कता एउटा गरेर गर्दै थियौं, त्यो गरिराख्नु परेन। यो टपिकले चाहिँ के सल्भ गर्यो भने चाहिँ यो स्क्रोल गर्छु, यो टपिक सल्भ गर्यो, किन माथि नै गरिसकेका छ नि त, हामीले गरिराख्नु परेन। सजिलो भयो नि सबैमा त्यसरी। यसमै गएर क्लिक गर्छु, अब यसमा ब्रान्ड ठिकै छ, त्यो हेडिङमा गरे हैन, यसमा चाहिँ हालिदिँदा हुन्छ। यसमै गएर क्लिक गर्छु, फेरि प्राइमरी कलर के दिएको छ छैन, जहाँ जहाँ हेडिङ छ सबै पार्टमा चाहिँ त्यसले त्यसरी गरिदिन्छ है। यदि पार्ट लिएपछि गएर रिफ्रेस गर्छु, यसरी फन्ट फ्यामिली यो पार्टहरु आएको छ। अझै फन्ट फ्यामिलीको रूपमा चाहिँ अब यसलाई हामीले बोल्डहरु पनि गरिदिन सक्छौं वा होइन, छुट्टा छुट्टै चाहिन्छ भने छुट्टा छुट्टै गर्न सकिन्छ। ल ए टपिकमा आए, यो ब्लक कन्टेन्टको स्पानको क्लास छ। स्पान भन्ने एउटा ट्याग छ, क्लास भन्दा नि ट्याग हो। यसको कलर मैले यहाँका डलर O भने गरेको छु। O गर्ने बित्तिकै ए टपिक लिन्छु, यहाँ गएर रिफ्रेस गर्छु, तपाईको के हुन्छ यसरी आएको छ। सर यो त माथिकै छ, माथिकै युज गर्न पाइँदैन हुन्छ। फन्ट फ्यामिली अलिकति फरक छ के, त्यहाँ एउटै छैन। यसमा मैले यहाँ गएर यो पार्टमा क्लिक गर्छु, यसरी यो पार्ट लिन्छु, यहाँ गएर मैले यसरी क्लिक गरे भने चाहिँ यहाँ यसको फन्ट फ्यामिली गरे हेर्नुस् अलि सानो छ, 1400 भने त्यही टपिक चाहिएको छैन, मैले यसमै जान्छु, यसको फन्ट ड्यास फ्यामिली फन्ट साइज 14 px छ यसरी। त्यस्तै अब यसको वेटहरुको कुराहरुला फन्ट ड्यास वेटको कुराहरु होला, नर्मल थियो त्यहाँ गएर भनेको चाहिँ 500 भनेको छ, नर्मल मिडियम भनेको चाहिँ 500 हुन्छ यसरी। केही ग्यापिङहरु गर्नुपर्ने छ होला, किन अलिकति ग्याप बढी छ, प्याडिङ भने दिन्छु, प्याडिङ अब त्यही गरेर नापेर गर्न सकिन्छ। समथिङ मैले गेस गरेर चाहिँ 10 भनेर दिएको छु। गएर रिफ्रेस गर्छु, यो गेस गर्ने भन्ने वर्ड चाहिँ हुँदैन। हेर्नुस् सबै नापिकन गर्नुपर्छ। जस्तै कस्तो नाप्ने भने यहाँ गएपछि यहाँदेखिको यहाँ छ नि, त्यसरी नाप्नुपर्छ है। 10 भन्दा अलि बढी छ,
अलि बढी छ मैले यहाँ 20 30 हेर्नुस् 30 दिँदा पनि केही असर गर्दैन केही असर गरे हैन किनभने यो स्पान भने चाहिँ हजुरको के भन्दाखेरि इनलाइन एलिमेन्ट भन्ने हुन्छ क्या इनलाइन एलिमेन्ट भन्ने हुन्छ डिभिजन भने चाहिँ त्यो ब्लक एलिमेन्टहरु हुन्छ त्यही भएर यसले काम नगर्या भनेपछि यसलाई हामीले यसरी डिस्प्ले ब्लक गर्दियो भने अब ब्लक एलिमेन्ट भयो अब गएर फेसको अघि जति मैले ग्यापिङ दिएको छ अब मिल्यो अब त्यति त छैन मैले देखाउन मात्रै गरे चाहिँ 20 सम्म राख्दिन्छु 20 सम्म छ गएर रिफ्रेश गर्छु यसरी यो पार्ट फेरि यो टपिकमा आउ यो टपिक भने चाहिँ उले के गरिरहेछ नि S2 भने गरिरहेछ यसकै ब्लक एलिमेन्टकै S2 भने गरिरहेछ S2 भने दिन्छु ए पार्टमा यसको फन्ट ड्याश साइज उतै गरेर नाप्नुस् आई थिंक 40 को रेन्ज दिएको होला 40 भनेर छ अब नापेर नि हेर्नुस् ए पार्ट लिन्छु यहाँ गएर क्लिक गर्छु यो टपिकमा 42 रहेछ 40 हैन रहेछ 42 रहेछ 42 सेभ गर्छु अनि गएर रिफ्रेश गर्छु यसरी आएको छ अब यसमै तपाईले फन्ट वेट को कुराहरु प्राय सबै यो हेडिङमा फन्ट वेट त हुन्छ क्या त्यही भएर त्यो इन्डिभिजुअल गर्नु भन्दा पनि राम्रो सजेसन चाहिँ के छ भन्दाखेरि चाहिँ यी माथि जाउँ त्यो अघिकै पार्टमा ए पार्टमा जान्छु यसमा गएर फन्ट ड्याश वेट फन्ट वेट मैले के गर्दिन्छु ल यहाँ गएर 700 गर्छु 700 800 यसरी गर्छु यो पार्ट लिने बित्तिकै गरी रिफ्रेश गर्छु यसरी आएको छ यो पनि बोल्ड माथि पनि बोल्ड छ यो पार्ट लिसकेपछि अब यसको लाइन हाइटको कन्सेप्ट यो बीचको ग्यापिङहरु मिलाउनु पर्नेछ यो बीचको ग्यापिङहरु मिलाउनु पर्नेछ भने ए टपिक लिन्छु ए टपिक भनेपछि मेरो यहाँ गएर स्क्रोल गर्छु यो टपिक यसमै गएर यसमा लाइन हाइटको टपिक 50 px भन्ने समथिङ के दिएको छु र सेभ गरौँ अनि गएर रिफ्रेश गर्छु के आउँछ यसरी ग्याप 50 नै छ अझै बढी गर्नुपर्छ कम गर्नुपर्छ मैले यहाँ गएर 30 गर्छु अनि गएर रिफ्रेश गर्छु यसरी आछ यसरी कन्ट्रोल गर्न सकिन्छ अहिले 50 नै रहोस् वा डिफल्टमा जे छ त्यही नै रहोस् यसरी गरियो यसमा पनि तपाईको के छ नि मार्जिनको यहाँ गएर मार्जिन ड्याश बटम भनेछ के 25 px भने दिन्छु केही न केही ग्याप छ त्यसमा पनि अब यसै नदिएर बुटस्ट्र्यापको क्लास युज गरे पनि गर्न सकिन्थ्यो है यो पार्टी 10 सम्म छ 10 सम्म चाहिँ यो टपिकलाई के कति के चाहिएको छ त यो टपिकलाई के चाहिएको छ भने चाहिँ यसको चाहिँ अब हेडिङ त्यति ठुलो छैन के बोल्ड छैन नर्मल छ सायद 500 जति केही होला भने यो के हो H5 को मैले ए टपिकमा जान्छु ए टपिकमा गएर H5 भने गर्छु यसरी H5 माथि 700 राखे 800 राखे पनि तलकोले काम गर्छ के मैले यहाँ गएर फन्ट ड्याश वेट गर्दियो भने तलकोले काम गर्छ 500 राख्छु र सेभ गर्छु यसरी यसको फन्ट साइजको कुराहरु फन्ट ड्याश साइज कति छ त भने यो टपिक लिन्छु यहाँ गएर क्लिक गर्छु मिडियम भन्ने छ त्यही भएर त्यो अलिकति 20 भनेर छ फन्ट चाहिँ त्यस्तै छ भने यहाँका 20 px भने गर्नु पर्यो र सेभ यसरी यो पार्ट लिसकेपछि त्यसपछि गएर रिफ्रेश गर्छु यसरी आइएको छ अब अर्को टपिक भने चाहिँ के छ भन्दाखेरि यो प्याराग्राफको कलर अब पी मै गएर यसरी कलर डिफाइन गर्दा पनि हुन्छ ए कलर 888 भनेर के थियो 888 भने यो डिफाइन गर्दा पनि हुन्छ मैले यही गरे प्याराग्राफलाई चाहिँ यसरी नै गरेछु माथि गरे माथिको टर्ममा पनि युज गर्न सकिन्छ यसको कलर #888 तीनटा एड गरिदिन्छु यति पार्ट लिसकेपछि प्याडिङ टप 20 px भन्ने गर्छु यसलाई यति पार्ट लिनुहुन्छ गरी रिफ्रेश गर्नु यसरी आएको छ ल यति टपिक छ यसमा इधरमा अब एनिमेसनको पार्टहरु पनि गर्नुपर्छ पहिले सबै सिधाइसकौं अनि एनिमेसन हालेर हेर्छु म यसमा एनिमेसन पनि गरेर देखाउँछु हजुरहरुलाई यसमा रिस्पोन्सिभ गरे एकचोटी रिस्पोन्सिभको पार्ट गरे हेरौँ न त राइट माउस क्लिक गर्छु इन्स्पेक्ट एलिमेन्टमा गए इन्स्पेक्ट एलिमेन्टमा गइसकेपछि यो रिस्पोन्सिभ केसहरु कस्तो के भइराछ मिलिराछ अब कस्टमाइजेसन अझै कस्टमाइजेसन पनि गर्न सकिन्छ नर्मल मिलिराछ भन्ने मात्रै भन्न खोजे केही गरी नगरिकन पनि बुटस्ट्र्यापले त्यो लेआउटको पार्टहरुलाई मिलाइदिराछ बुटस्ट्र्याप किन युज गरे सर भन्दाखेरि युज नगरे पनि स्क्रैच कोड गर्न सकिन्छ स्क्रैच पनि सबै म्यानुअली आफैले त्यो
यो लेख्न गाह्रो हुन्थ्यो क्या यो आफैले लेख्न त गाह्रो के हुनु यो आफैले टाइप गर्नु पर्थ्यो आफैले टाइप भन्नाले चाहिँ यसको डिफाइन आफैले गर्नु पर्थ्यो यसको साटो अर्कै आफैले क्लास बनाएर गर्नु पर्थ्यो तर यो चाहिँ सबै बुटस्ट्र्यापले दिएको यो पार्ट जति पनि मैले यहाँका डिफाइन गरेको छु यो यस्तो h1 h2 h3 यो चाहिँ मैले डिफाइन गरे हो क्या बुटस्ट्र्यापले डिफाइन गरे यो यसको मैले कामै गरे नि किन बुटस्ट्र्याप अलरेडी डिफाइन गरिसकेको छ उसको क्लास युज गरे मात्रै हो गर्न सकिन्छ यो टपिक लिएर पनि गर्न सकिन्छ नसकिने हैन तर त्यस्तो चाहिँदैन गर्ने कस्टमाइजेसन गर्ने अप्सनै चाहिँदैन रेयर केसमा मात्रै चाहिन्छ त्यस्तो केसहरु ल यो माथिको पार्ट गरिसकेपछि यो पार्ट भयो है अब फेरि म यहाँ गरी स्क्रोल गर्छु यो तलको पार्टी यो टपिकहरु बारम्बार रिपिट छ के यहाँ तल पनि त्यही टपिक रिपिट छ त्यो भएर त्यो हिसाबमा हामीले काम गर्न सोच्नु पर्ने हुन्छ भनेपछि ल मैले के गर्छु यो टपिकमा के गर्छु भने चाहिँ एउटा कुनै यो सेक्सन क्लोज भयो यो सेक्सन क्लोज गरे अब अर्को सेक्सन गर्नुपर्छ यसरी सेक्सन भने गर्छु सेक्सन गरे क्लोज यसरी यसमै गरे क्लास यहाँ गरे FEATURED फिचर्स भन्ने केही दिन्छु यसरी यो के छ कन्टेनर भित्र छ बाहिर गएको छैन लेफ्ट राइट बाहिर गएको छैन कन्टेनर भन्ने गर्छु कन्टेनर गरेर क्लोज गर्छु यसरी है यो पार्ट लिसकेपछि फेरि मैले यहाँ गएर div क्लास यहाँ गएर के गर्छु रो भने गर्छु रो गरे इन गर्छु यो भित्र गइसकेपछि यसमा गरे हेर्नुस् माथिको पार्टमा यो टेक्स्टहरु चाहिएको छ फर्स्टमा यो टेक्स्टहरु चाहिएको छ यो टी लिन्छु यो टी पार्ट लिएको छु कपी गर्छु यसमा 14 रहेछ है भनेपछि एउटा स्पान भन्ने क्लास युज गर्छु यसरी स्पान भन्ने क्लास युज गर्छु ट्याग युज गर्छु क्लास नभन्नु मलाई ट्याग हो यो यसमा गएर h1 वा h2 युज गर्छु यसरी h2 मा मलाई के चाहिन्छ यो पार्ट चाहिन्छ नि यसको फन्ट फ्यामिली फन्ट साइजहरुको कुराहरु विचार गर्नु पर्यो 42 रहेछ ठिकै छ भने यो पार्ट लिन्छु यसरी यसलाई के गर्न सकिन्छ भन्दा चाहिँ यसमैको TITL टाइटल भने गर्छु यसरी यो टाइटल अरु ठाउँ पनि युज गर्छु पछि त्यही भएर यसलाई के चाहिन्छ अलाइनमेन्ट के चाहिन्छ सेन्टरमा चाहिन्छ टेक्स्ट ड्याश CENTER यो बुटस्ट्र्यापले दिएको क्लास हो यो मैले दिएको क्लास हो यो बुटस्ट्र्यापले दिएको क्लास हो यो टाइटलमा मैले के गर्छु अब त्यसको कलरहरु यताउति कुराहरु डिफाइन गर्नको लागि मैले युज गर्न खोजे मैले यसकै पार्ट लिन्छु यहाँ तल स्क्रोल गर्छु यो पार्टमा डट टाइटल यसरी यसको स्पान भने गर्छु स्पानको कलर डलर ओरेन्ज यो पनि एकदम रिपिट भएको छ एक्सटेन्ड गरेर तान्न सकिन्छ त्यो एक्सटेन्ड अहिले मैले तपाईलाई पढाएको छैन बुझाएको छैन सबै तान्न सकिन्छ यसलाई अझै सर्टकट गर्न सकिन्छ के अब त्यति अलि भित्र जाँदाखेरि चाहिँ हजुरहरुले अलि नबुझ्नु होला भनेर मात्र नगरे ल भनेपछि यो कलर भन्ने दिन्छु कलर दिइसकेपछि गएर रिफ्रेश गर्छु यहाँ गएर स्क्रोल गर्छु अब कन्टेन्ट त केही लेखेको छैन कन्टेन्ट चाहियो पहिलो सुरुमा त कन्टेन्ट भन्ने चाहिँ लेखिसकेको छ गएर रिफ्रेश गर्छु स्क्रोल गर्छु यो यसले छोपेको छ यो h1 को टाइटलको कुराहरु चाहिएको छ है h1 को टाइटलको कुरा भने ए टपिकमा यो टपिक चाहिँ यसमा मैले के गर्छु यो भयो s2 भने गर्छु यसरी s2 यसको फन्ट ड्याश साइज कति छ त्यहाँ 40 आई थिंक के गरेको थियो 42 गरेको थियो 42 px वेटहरु त उतैबाट तानिसकेको छ यदि पार्ट लिनुहुन्छ गएर रिफ्रेश गर्नुस् यसरी आएको छ यो टपिक यसरी आएको छ अब हजुरले यसमा गएर क्यापिटल छ यो क्यापिटल छ नि बुटस्ट्र्यापको क्लास पनि छ वा आफूले म्यानुअल टेक्स्ट ड्याश ट्रान्सफर्म के छ अप्पर केस गर्नुहुन्छ गएर रिफ्रेश गर्नुस् यसरी क्यापिटल गर्नुस् यसको फन्ट साइजहरुको कुरा एकचोटी विचार गर्नुस् अनि फन्ट वेटको कुराहरु विचार गर्नुस् हजुरले यो पार्ट लिन्छु यहाँ गएर क्लिक गरिसकेपछि फन्ट साइज उले कति गरेछ फन्ट साइज 14 मिडियम भनिसकेपछि पक्कै यहाँ गएर के हुन्छ यसको फन्ट ड्याश वेट मिडियम 500 राख्छु यसरी 500 राख्छु यसरी यो 500 राखिसकेपछि सेभ गर्छु त्यसपछि मैले यहाँ गएर रिफ्रेश गर्छु हजुरको के आउँछ नि यसरी आएको छ यो पार्ट आएको छ फन्ट वेटहरु यसरी फन्ट साइजको कुराहरु 14 नै छ भनेपछि 15 छ यो यसको फन्ट ड्याश साइज
14 चाहिएको छ किन बडीको फन्ट साइज 14 गरेको छ अलिकति सानो आयो ठीक छ यस्तै चाहियो मलाई यस्तै आयो यो पार्ट ल यो पार्ट लिइसकेपछि अर्को के छ भने चाहिँ मैले कता यो टपिकमा लागे यो टपिक भनेपछि यो पार्टमा कन्ट्रोल सेमिकलन गर्छ ग्रिड हट्यो ग्रिड आएको छ यो टपिकमा कतिवटा डिभिजन छ भनेपछि एउटा दुईटा तीनटा यसरी तीनटा अनि चारवटा डिभिजन छ भने हामीसँग त टोटल कतिवटा छ 12 वटा छ टोटल 12 वटा छ भनेपछि हामीले के गर्नुपर्छ 3 को भाग गर्नु पर्यो ठीक छ ल यसलाई गर्नुपर्ने छ भने यो रो एउटा रो सकियो यो एउटा रो सकिसकेपछि यहाँ गएर फेरि अर्को रो डिआइबी क्लास यहाँ गएर रो भनेको छ रो गर्छु रो गएर इन गर्छु डिआइबी क्लास यहाँ गएर सीओएल ड्याश एलजी ड्याश यहाँ गएर 3 पार्ट गर्छु 3 पार्ट गरेको छ यति पार्ट लिइसकेपछि के छ भने चाहिँ बक्सहरु चाहिएको छ भनेपछि डिआइबी क्लास यसमा गएर FEATURED फीचर्स अंडरस्कोर ड्याश बक्स भनेको छ बक्स फीचर्स को बक्स भनेको छ यो टपिकमा जान्छु यो टपिकमा गइसकेपछि पहिलो सुरुमा त मलाई यो इमेजहरु पनि चाहिएको छ इमेज छ कि अब आइकनहरु पनि राख्ने चलनहरु छ जस्तो फन्टोसम आइकनिक आइकनहरु त्यस्तो टन्ने आइकनहरु छ हेरौं के छ मैले अहिले चाहिँ हजुरलाई इमेजै राखेर देखाउँछु यदि फन्ट छ भने पनि इमेज कसरी कन्भर्ट गर्ने त्यो गरेर देखाइदिन्छु ल भनेपछि यो पार्ट लिएको छु यसलाई गएर क्लिक गर्छु यसको 22 भनेर रहेछ ठीक छ यो भनेपछि यो हेडिङै हो यस्तो युज गर्दाखेरि चाहिँ हामीले हेडिङै भनेर युज गर्नु पर्यो H4 भनेर युज गर्छु पेस्ट त्यसपछि अर्को के छ प्याराग्राफको टपिकहरु छ यसरी प्याराग्राफको टपिक यो प्याराग्राफको टपिक छ भने ए पार्ट लिएको छु प्याराग्राफ गर्छु पेस्ट गर्छु यसरी हो ए टपिक लिइसकेपछि यसकै भित्र पसिसकेपछि यो भित्र पसिसकेपछि मलाई के चाहिन्छ यो आइकनको लागि मैले यो पार्ट लिन्छु यहाँ गएर क्लिक गर्छु यो पार्टमा क्लिक गर्छु यसरी यो पार्ट चाहिँ यो आइकन है अब यसलाई कस्तो हुन्छ भन्दा बेटर एकदम बेटर है बेटर के छ भन्दाखेरि पहिले एउटा डिभिजन बनाउने विथ हाइट दिने बोर्डर रेडियस गर्ने अनि त्यसरी गर्न सकिन्छ मैले चाहिँ अहिले के गर्छु भने हजुरलाई कम्बाइन गरिदिन्छु यो टपिक र यो टपिक कम्बाइन गरेर देखाउँछु किनभने छुट्टा इमेज छ है छुट्टा कलर भएको कारण चाहिँ म्यानुअली 1 बाइ 1 कलर चेन्ज गरेर गर्न पनि सकिन्छ वा एउटै कुरा हुन्छ यो टपिकमा चाहिँ एउटै कलर भइदिया भए आइकन मात्रै हाल्दा सजिलो हुन्थ्यो तर अब यो एउटा इमेजै बनाउँदा पनि हुन्छ यस्तो केसमा चाहिँ इमेजै बनाउँदा पनि हुन्छ भने यो टपिक र यो टपिकलाई के गर्छु दुईटा यो र यो यसलाई मर्ज गरिदिने काम गर्नु मर्ज गर्नको लागि यो लेयरमा जान्छु मर्जको लागि के छ सर्टकट के भने कन्ट्रोल ई रहेछ मर्ज भयो हो ए टपिक लिनु पर्ने छ भने मैले के गर्छु एएलजी लाई यहाँ गएर क्लिक गर्छु यो पार्टमा गएर क्लिक गर्छु यसरी आएको छ अब यसमा आईएमजी एसआरसी भन्दा नि आइकन राख्दा बेस्ट हुन्छ है मैले यो पार्ट लिन्छु इमेजमा गए यहाँ ट्रिम भन्ने छ ट्रिममा यो पार्ट लिन्छु र ओके गर्छु यसरी अब यो कलर भेरिएसन कलर ब्याकग्राउन्ड कलर भेरिएसन भएको कारण चाहिँ मैले इमेज लिएको हो फाइलमा गए यहाँ गएर सेभ फर वेब भनेको गर्छु सेभ फर वेब पीएनजी भनेर दिनुस् र सेभ गर्छु यसरी के चाहिएको छ भने चाहिँ के चाहिएको छ भने यो इमेज भन्ने फोल्डरमा जान्छु यसमा गएर आइकन फर्स्ट भने गर्छु सेभ हो ए पार्ट लिइसकेपछि मलाई के चाहिएको छ अब त यो त इमेजको केस हो भनेपछि आईएमजी एसआरसी छ आईएमजी भन्ने फोल्डर भित्र यहाँ गएर आइकन फर्स्ट भनेर राखेको छु अनि गरेर क्लोज तर आइकन फन्टोसमको आइकनहरु युज गर्दा वा आइकनिक फन्ट आइकनहरु युज गर्दा बेस्ट हो गएर रिफ्रेश गर्छु अहिले गएर रिफ्रेश गर्ने बित्तिकै यसरी आएको छ किनभने अब यसको विड्थ र हाइट मैले कन्ट्रोल गर्नुपर्ने छ यसको विड्थ र हाइट कन्ट्रोल गर्नुपर्ने छ भने यहाँ छ यसलाई क्लिक गर्छु यसकै माथि टपिकमा गएर क्लिक गर्छु अब पहिले सुरुमा त बोर्डरको केसहरु बनाउँदै जानु पर्यो मिलाउँदै जानु पर्यो भनेपछि मैले यो कलर लिएको छु यहाँ गएर क्लिक गर्छु यो कलर भने सायद मेरो बीजी कलर थियो बीजी कलर मैले कहाँ गएर युज गरेको थिएँ भने चाहिँ अब एउटा कुनै भेरिएबलमा बनाएको थिएँ कि थिएन कि अलिकति स्योर भइन बीजी भनेपछि रहेछ ब्याकग्राउन्ड भने ए टपिकमा मैले के छ फीचर्स बक्स यो पहिले त फीचर्स भनेपछि यसरी तानेको छु भनेपछि मेनमा गए मेनमा गइसकेपछि यहाँ गएर स्क्रोल गर्छु
अब मेनको पार्टी पहिले फिचर्स भन्ने पार्ट लिन्छु यसमा गइसकेपछि यसको अब हजुरको प्याडिङको केसहरू मिलाउनु पर्ला मैले 70 px माथि र तल 70 px भनेर दिएको छु यहाँ गएर एन्ड भन्ने दिन्छु अन्डरस्कोर यहाँ गएर बक्स अन्डरस्कोर यहाँ गएर के छ बक्स भन्ने छ यसरी यो के पार्टलाई तान्छ यो पार्टलाई तान्छ यो पार्टको मलाई गएर के गर्नुपर्ने छ नि बोर्डर भन्ने दिनुपर्ने छ बोर्डर 3px सलिड त्यसपछि डलर यहाँ गएर बीजी भन्ने दिन्छु यसरी बीजी यो पार्ट लिइसकेपछि त्यसपछि मैले यहाँ गएर रिफ्रेस गर्छु यसरी बोर्डर आएको छ यसको ग्यापहरू के मिलाउनु पर्छ यसको ग्यापहरू पनि छ ग्याप भनेपछि भित्र प्याडिङको केस यसबाट गर्दा पनि हुन्छ बुटस्ट्र्यापको क्लास युज गर्दा पनि हुन्छ र मैले प्याडिङ मैले यहाँ गएर 25 px भन्ने केही दिएको छु र सेभ गर्छु यसरी सेभ गर्छु गएर रिफ्रेस गर्छु यसरी आएको छ हजुरको यो अलाइनमेन्टको कुराहरू सेन्टरमा छ भनेपछि टेक्स्ट ड्यास अलाइनमेन्ट उता बुटस्ट्र्यापको टेक्स्ट ड्यास सेन्टर भनेर मेन क्लासमा गएर हाल्दा पनि हुन्थ्यो सेन्टरमा आयो यो इमेजको केस सानो छ भनेपछि अब यहाँ गएर यो पार्ट भित्र पसिसकेपछि यहाँ गएर कुनै क्लास भन्ने दिनुस् यसरी क्लास आइकन भनिदिएको छ आइकन ए पार्ट लिन्छु ए पार्ट भित्र गइसकेपछि डट आइकन यदि पार्ट लिइसकेपछि मैले यहाँ गएर अहिले डिस्प्ले ब्लक भन्ने दिएको छ केही दिन्छु ल यसको ग्यापहरू दिन्छु ग्याप भनेपछि मार्जिनको केसहरू मार्जिन माथि र तल यहाँ गएर 20 px राइट र लेफ्ट अटो दिन्छु यो पार्ट लिइसकेपछि गएर रिफ्रेस गर्छु यसरी यसलाई कन्ट्रोल गर्नु पर्यो राइट माउस क्लिक गर्छु इन्स्पेक्ट एलिमेन्टमा गएँ यो पार्ट लिइसकेपछि यहाँ यो पार्ट चाहिँ यसको विथ मैले कन्ट्रोल गर्छु विथ मैले यहाँ गएर 100 px भन्ने गर्छु भने यसरी आएको छ अब यसरी कन्ट्रोल गर्ने भन्दा पनि यहीँबाट कन्ट्रोल गरौँ न यहाँदेखिको यहाँसम्म विथ कति छ 70 रहेछ भनेपछि त 70 हुन्छ यसरी यसको विथ चाहिँ यहाँ गएर 70 हुन्छ यसरी अब यसको कलरको केसहरू के चाहिएको छ भने अब सबैमा युज भइरहेको छ भने मैले के गर्छु फेरि यहाँ माथि गएँ अघि हिजै नै मैले गर्न खोजिरहेको थिएँ कलर भनेर प्याराग्राफको कलर एस 888 भनेर गरेको थिएँ 2-3 ठाउँको युज पनि गरेको छु यो गरी रिफ्रेस गर्छु यसरी आए कहाँ युज गरेको छु नि मैले यो टपिक चाहिँ यसकै गएर स्क्रोल गर्छु अब त्यही टपिक यो छुट्टै गर्नु पर्दैन कि यहाँ पनि गरेको थिएँ यो टपिकमा गरेको थिएँ अझै स्क्रोल गर्छु अरू टपिकमा पनि कता 2-3 वटा टपिकमा गरेको थिएँ त्यो अब इन्डिभिजुअल गरिराख्नु परेन हजुरहरूले यो यसमा पनि गरिरहेको थिएँ यो पनि गर्नु परेन सबैमा काम गर्छ यो टपिक र यो टपिकमा ग्यापहरूको कुराहरू गर्नुपर्ने छ यो टपिक र यो टपिकमा ग्यापको कुरा भने चाहिँ यसमा मैले के H4 भन्ने हेडिङ दिएको थिएँ भने ए टपिकमा स्क्रोल गर्छु यो टपिकमा स्क्रोल गर्छु यसको H4 भनेको छ यसरी H4 भन्ने गर्छु H4 को हजुरले प्याडिङ कति दिने माथि र तल ग्याप कति यसमा गएर 20 px भन्ने दिन्छु राइट र लेफ्ट 0 px भन्ने दिन्छु गएर रिफ्रेस गर्छु यसरी आएको छ टोटल पार्टलाई तल झार्नुपर्छ टोटल पार्टलाई तल झार्नुपर्ने छ भने हामीले के को हिसाबमा गर्न सक्छौँ भने के को हिसाब गर्न सक्छ रोलाई नै तल झार्न सक्छौँ बुटस्ट्र्यापको क्लास गरेर रोलाई नै तल झार्न सक्छ यसमा प्याडिङ टप वा माथि र तल y एक्सिस यहाँ गएर 4-5 यसरी दिन सकिन्छ यो पार्ट लिन्छु गरी फेरि माथिबाट तल सारेको छ होइन अझै धेरै चाहिएको छ भने 5 भन्ने गर्छ 6 सम्म 6 हुँदैन है त्योभन्दा बढी चाहिएको छ भने म्यानुअली आफूले क्लास डिफाइन गरेर गर्नुपर्छ यो पार्ट त लियो है जब माउस राख्छु केही स्याडोहरू होस् रे त्यो स्याडोको टपिकहरू पनि सबै यो बुटस्ट्र्यापले नै दिएको छ हामीले स्क्र्याचबाट गइराख्नु पर्दैन जस्तो मैले SHADOW स्याडो भनेको गर्छु स्याडो गरेर क्लिक गर्छु यसरी यो स्याडो गरेर क्लिक गर्छु स्याडो गरेर क्लिक गरिसकेपछि यसकै टपिकमा जान्छु यहाँ गएर यसरी स्याडो भनेपछि यो स्याडोको टपिकहरू यसरी लिन सकिन्छ स्याडो भनेपछि स्याडो भने चाहिँ कुनमा चाहिएको छ मलाई यो चाहियो यसमा चाहिएको छ बक्समा चाहिएको छ नि बक्समा स्याडो यसरी यो पार्ट लिने बित्तिकै गएर रिफ्रेस गर्छु यसरी स्याडो आएको छ त्यहाँ चाहिँ त्यस्तो छैन है मैले देखाउन चाहिँ देखाइदिएँ है चाहिएको छ नि आफैले यहाँ गएर कस्टम स्याडोहरू गर्न सकिन्छ यो मैले हटाइदिन्छु यसरी हटाइदिन्छु चाहिएको नि हटाइदिनुहोस् यसमा मलाई के चाहिएको छ नि यसलाई होभर गर्दा भनेपछि त्यो टपिकलाई होभर गर्दा भनेपछि यसमा यो बक्स छ नि यो बक्सको इन्डिङ कहाँ छ यहाँ छ यसकै भित्र गएर
एन्ड गर्छु, यसलाई ओभर गर्दा यसलाई ओभर गर्दा यसको बक्स ड्यास स्याडो यसरी म्यानुअली आफैले 0px कति 5px ब्लर जस्तो गर्ने। त्यसपछि के त भने चाहिँ यहाँ गएर कुनै टपिक RGBA यसरी लिन्छु, यसको ओपासिटी कति गर्ने त 0.6 सम्म गर्ने। यो पार्ट लिन्छु, गएर रिफ्रेस गर्छु, माउस राख्छु, यसरी आएको छ। त्यतिसम्म त होइन, त्यतिसम्म त होइन, यहाँ गएर 3 भने गर्छु। अझै बिस्तारै होस् भनिसकेपछि ट्रान्जिसनको इफेक्टहरु दिन सकिन्छ। ट्रान्जिसन यसरी 0.9 सेकेन्ड भनेर समथिङ यसरी दिन्छु र सेभ गर्छु। अनि यो पार्ट लिन्छु, गएर रिफ्रेस गर्छु, यसरी आएको छ। है यसरी चाहिँ हामीले यो कन्ट्रोलहरु गर्न सक्छौं, यो पार्टको कन्ट्रोलहरु गर्न सक्छौं यसरी। यो टपिक यसरी नि दिन सकिन्छ यसरी। है अब अर्को टपिक मलाई के चाहिएको छ भने यही पार्ट लिन्छु, यो 3 भनेर छ नि, यो 3 भनेर यही 3 लाई कपी, यति पार्टलाई कपी पेस्ट गएर रिफ्रेस गर्नुस्, यही हिसाबमा हजुरको यसरी आउँछ। अब यसमा अरु धेरै इफेक्टहरु पनि गर्न सकिन्छ। धेरै इफेक्ट भने कस्तो, अनि यो पार्ट हजुरको किन यति धेरै ग्याप आइराछ भन्नु होला। अब हेर्नुस्, यसमा हाम्रो अब यो कति 1000 हो कि सरी 1000 हैन 100 हो कि कति 150 ले गरेका छौं। त्यही भएर त्यस्तो ग्याप आएको। त्यति चाहिँदैन है, त्यति चाहिँदैन। उता अब कति छ त्यो हिसाबमा नाप्नुस्। अहिले चाहिँ मैले यहाँ गएर त्यति नदिउँ। यस्तो भयो के, माथिको नि ग्याप आयो, तलको पनि ग्याप आयो। त्यो विचार गर्नुपर्ने हुन्छ। माथि पनि ग्याप आयो, तलको पनि ग्याप आयो कि अब तलमा अलिकति कम चाहिएको छ नि 0 गर्न सकिन्छ यसरी। माथि गर्दै आयो कम हुन्छ। यसरी गर्न सकिएला। यो टपिक लिइसकेपछि होइन, अलिकति बढी नै चाहिन्छ ल 50 सम्म राख्दिनु यसमा। 50 100 भयो हुन्छ, तल र माथिको ग्यापहरु कम्बाइन हुन्छ। ठीक छ ल, यति पार्ट नि। अब यसरी नि यो पार्टहरु लिन सकिन्छ। यसमा होभर गर्दा चाहिँ अलि ब्लरको कुराहरु चाहिँ अलि बढी गर्नुपर्ने छ। भने यो माउस राख्दाखेरि चाहिँ यो टपिकलाई चाहिँ अलि बढी खेलाउन सकिन्छ के। यो 15 लाई चाहिँ 5 लाई चाहिँ 15 गर्दिनु। 15 गर्ने बित्तिकै गएर रिफ्रेस गर्छु, माउस राख्छु, यसरी बढी खेलिरहेको छ। यसरी खेल्न सकिन्छ है। ल अब अर्को टपिक के छ भने चाहिँ यसमै गएर स्क्रोल गर्छु, यसको फन्ट साइजको कुराहरु विचार गर्नुस् है। फन्ट साइज यहाँ अलिकति ठुलो गरे जस्तो लागेको छ यो टपिकमा। 15 रहेछ, ठीक छ। हाम्रो नर्मल 15 रहेछ। यो पार्ट लिइसकेपछि फेरि यहाँ तल आउँ। यो पार्ट माथि हामीले रिपिट गरिसकेका छौं, यो पार्ट माथि गरिसकेका छौं, त्यो सजिलो हुन्छ हामीलाई। अब हेर्नुस्, अब यो पार्ट गर्ने बित्तिकै मैले के गर्छु, यो सेक्सन क्लोज गर्दिए। यसमा के गरेको थिएँ भने चाहिँ अघि यसरी यो कन्टेनर खोलेर यति पार्ट गरिएको थिएँ। यो सेक्सन मैले यहाँ गएर क्लोज गरिदिन्छु। यो सेक्सन क्लोज गर्ने बित्तिकै मैले यहाँ गएर स्क्रोल गर्छु, यो टपिकमा सेक्सन भने गर्छु, सेक्सन गरेर क्लोज गर्छु। यसमा गएर क्लास मलाई के चाहिएको छ भने चाहिँ यहाँ गएर के छ नाम, वर्क भनेछ ल, वर्क। यो टपिक लिएको छु, यो भित्र गएर अघि जस्तै कन्टेनर गएर इन गर्छु, रो खोलेको छु, रो गएर इन गर्छु। अनि ए टपिकमा मलाई के चाहिएको छ भने ए टपिकमा यहाँ टेक्स्टहरु फरक छ। पार्ट एउटै, कन्टेन्ट चाहिँ फरक। ल यति पार्ट कपी भनेपछि स्पानकै क्लास टाइटलकै भित्रै। अर्को पार्ट के छ भने चाहिँ यो रिसेन्ट क्रिएटिभ वर्क भनेर छ, यो टपिक चाहिएको छ। यो टपिक कपी। यो टपिक पनि हाम्रो S2 कै पार्ट हो। S2 मा गएर पेस्ट। यदि पार्ट लिइसकेपछि अब मैले यहाँ गएर रिफ्रेस गर्छु, यहाँ गएर स्क्रोल गर्ने बित्तिकै यसरी यो टपिक आयो, माथि जस्तै छ। छुट्टै गरिराख्नु परेन मैले। अर्को यो टपिक लिइसकेपछि मैले यहाँ गएर स्क्रोल गर्छु, कन्ट्रोल माइनस ई, कन्ट्रोल सेमिकोलन। यहाँदेखिको यहाँसम्म छ, तर यो डिभिजन चाहिँ पुरै छ। यो डिभिजन चाहिँ पुरै छ। ठीक छ, पहिले यसलाई मिलाउनको लागि त हाम्रो यही माथिकै पार्ट जस्तो हो, सेम त्यस्तै पार्ट छ। यसमा फन्ट साइजको कुराहरु चाहिँ अलिकति सानो ठुलो होला, 30 रहेछ। त्यसमा चाहिँ
यो सेम पार्ट थियो भने त्यही पार्ट लिएर युज गर्दा पनि सकिन्छ वा छुट्टै एउटा बनाउन पनि सकिन्छ आफ्नो तपाईको आफ्नो इच्छा जे गर्दा पनि हुन्छ भने ल मैले ए पार्ट लिएको छु ए पार्ट लिइसकेपछि यो डिभिजनमा गइसकेपछि यो डिभिजन भित्र पसिसकेपछि यो बाहिर पसिसकेपछि डिआइबी क्लास चाहिँ रो गर्छु रो गरी इन गर्छु चाहिँ यसमा कन्टेनर ड्यास के छ फ्लुइड भनेर छ फ्लुइड भनेपछि फुल छ त्यही भएर रो गर्छु रो गरिसकेपछि यहाँका डिआइबी क्लास COL ड्यास LG ड्यास यहाँका 6 पार्ट गर्छु 6 पार्ट गर्छु 6 पार्ट गरेर क्लोज चाहिँ है ए पार्ट लिइसकेपछि ए पार्ट लिन्छु कपी गर्छु पेस्ट गर्छु 6 पार्ट यहाँ गरी र यो पार्ट यहाँ 6 पार्ट पहिले सुरुमा यो पार्टलाई पनि मिलाउने काम गरौँ यसलाई क्लिक गर्छु यो इमेज अघि जस्तै स्लाइसिङ गरेर काट्दा पनि हुन्छ वा मैले यहाँ गरे यसरी ALT लाई क्लिक गर्छु यसरी के भयो यसलाई क्लिक गर्छु इमेजमा जान्छु ट्रिम भन्ने गर्छु प्रोसेस अनेक छन् स्लाइसिङ गर्ने आफ्नै हिसाबमा गर्न सक्नुहुन्छ यसरी सेभ फर वेब गर्नुपर्छ सेभ फर वेब गर्छु यसमा गएर चाहिँ ल PNG नै PNG छ ठीक छ यसमा यो पार्टमा लिएको सेभ गर्छु यसमा वर्क भनेको छु वर्क र सेभ ल वर्क भनेर सेभ गरिसकेपछि मैले यसकै माथिको टपिकमा यहाँ गएर क्लिक गर्छु यसरी आएको छ फर्स्ट यो टपिकमा जान्छु IMG SRC IMG भन्ने फोल्डरमा वर्क PNG भएछ सरी JPG राख्दा बेस्ट हो है मैले PNG मा सेभ गरेछु हजुरले JPG मा राख्नुस् अल्टरनेटिभ यसरी यो पार्ट लिइसकेपछि गएर रिफ्रेश गर्छु अब स्क्रोल गर्छु यो तलको पार्ट आइसक्यो अब यो पार्ट चाहिँ यतापट्टि यो पार्ट चाहिएको छ यतापट्टि यो पार्ट चाहिँ त्यही माथिकै पार्ट युज गर्न सक्नुहुन्छ माथिकै पार्ट युज गर्न सक्नुहुन्छ र माथिकै पार्ट मैले युज गर्नुपर्ने छ भने यो कहाँ गरिएको थियो भने चाहिँ यो एबाउटको पार्टमा पनि कुन पार्टमा गरिएको थियो यो कन्टेन्ट यो पार्टमा गरिएको थियो यति पार्ट सेम यही क्लास हो मेरो मैले ए टपिक लिन्छु यसमा गएर यो पार्टमा गएर पेस्ट गर्छु सक्यो अनि यति पार्ट लिएपछि अब गएर रिफ्रेश गर्छु यो राइट साइडमा मुभ भइराछ सरी लेफ्ट साइडमा मुभ भइराछ मलाई चाहिँ यो राइट साइडमा चाहिएको थियो भने यसमा के भइराछ नि हजुरको यो टपिकमा जाउँ यहाँदेखिको यहाँसम्म यो टपिकमा जानु यहाँदेखिको यहाँसम्म तपाईको विथ कति डिफाइन गरेछ सानो सी 470 मात्रै छ उता माथि अर्कै थियो तर कन्सेप्ट चाहिँ यस्तैको कन्सेप्टहरु लिनुपर्छ यसकै कन्सेप्टहरु लिनुपर्छ भने अब हजुरले वर्कको यति पार्ट ए पार्ट लिन्छ यसलाई कपी कला वर्कको भनेछु भनेपछि ए टपिक लिएको छु डट वर्क भनेर लिएको छु यसरी वर्क डट वर्कको डट फलानु यसरी यसको म्याक्स विथ कति 470 px भनेछ यसरी र गरे क्लोज यो पार्ट लिने बित्तिकै गरी रिफ्रेश गर्छु सानो आएको छ तर माथि केही पनि चेन्जेस भएको छैन माथि चाहिँ माथिकै जस्तै छ तल चेन्जेस आयो यसलाई यता राइट साइडमा मुभ गर्नुपर्ने छ भने एउटा सिम्पल एउटा फ्लोटको कन्सेप्टहरु युज गर्न पनि सकिन्छ जस्तै फ्लोट राइट भन्ने गर्छु फ्लोट राइट गरी रिफ्रेश गर्छु यसरी आएको छ तर के भएको छ भने चाहिँ अब फ्लोटको केसहरु चाहिँ यस्तो छ क्या त्यति युज नगर्नुस् भन्छन् अलि पुरानो कोडहरु है फ्लोटको कन्सेप्टहरु पुरानो कोडहरु हो त्यति युज नगर्नुस् भन्छ तर युज गर्न चाहिँ मजाले पाइन्छ त्यस्तो युज नगर्ने केसमा हामीले फ्लेक्सकै टर्म युज गरे पनि गर्न सक्छौं गर्छु मैले गरेर देखाइदिइहाल्छु यति पार्ट लिन्छु पहिले त यति ग्यापहरु मेन्टेन गर्नुपर्ने छ यो ग्यापहरु मेन्टेन गर्नुपर्छ भने ए रोको पार्टमा तपाईले प्याडिङ y यहाँ गएर 5 भने दिनुहुन्छ यसरी 5 यो पार्ट लिइसकेपछि यसमै गएर ठ्याक्क बीचमा छ के अलाइन आइटम सेन्टरमा छ यसरी माथि र तल यो चाहिँ माथि नै गएको छ के यो इमेजको सँगसँगै तल आउनु पर्ने छ गरी रिफ्रेश गर्छु अलि तल आएको छ अब यसमा के चाहिएको छ भने यसरी त हामीले काम गर्यौं है अब ए पार्ट लिन्छु यहाँ गएर यसरी यो क्लिक गर्छु अब यसलाई हामीले मजाले कस्टमाइजेसन गर्न सक्छौं के अब यो विथ भन्यो नि विथलाई अलि सानो बनाउने होइन अब तपाईलाई के चाहिएको छ यो सानो त बन्यो अब फ्लोटको केस युज नगर्ने भने हामीले के को केस युज गर्न सक्छौं रोको पनि केस युज गर्नु छ यहाँ गएर रो भने सरी फ्लेक्स भन्ने गर्छौं है
फ्लेक्सको केसहरू पनि युज गर्न सक्छौँ। फ्लेक्समा गएँ, फ्लेक्समा गइसकेपछि अब हाम्रो जस्टिफाई कन्टेन्टको केसहरू हुन्छ। हामीले लेफ्टमा राख्ने कि राइटमा राख्ने यो टपिक हो भने ए टपिक लिन्छु मैले, जस्टिफाई कन्टेन्ट इन भनेर गरेको छु। यसरी यो इन टपिक, यो इनको टपिकमा चाहिँ मैले यसमै गएँ, यो फ्लोट नगरिकन यो टपिकमा जान्छु, एचटीएमएल को यो टपिकमा जान्छु। यो टपिकमा चाहिँ म के गर्छु, यो पार्टमा यहाँ गएर जस्टिफाई कन्टेन्ट इन भन्ने गरिदिन्छु। यसरी यो इन गर्ने बित्तिकै त्यसपछि गएर रिफ्रेस गर्छु। यहाँ अब इन भनेपछि स्टार्टमा बडो भइरहेछ। यसलाई के गर्नु पर्यो नि, एउटा यो टपिक भन्दा पनि यसको तल स्क्रोल गर्छु, यहाँ रो र कलम खोलेर फेरि गर्नुपर्छ है। त्यो भन्दा अहिले सिम्पल एउटा जे सजिलो हुन्छ हामी त्यही गरौँ। हामीलाई चाहिँ अहिले यहाँ गएर के छ, फ्लोट राइट गर्दाखेरि सजिलो भइरहेछ, हामी त्यही नै युज गरौँ। तर रोगो र कलमको कन्सेप्टमा पनि गर्न सकिन्छ। अर्को के चाहिएको छ भने यसमा हेर्नुस् त ग्यापहरू अलि बढी छ। यसरी ग्यापहरू बढी छ भने हामीले यो केसमा यहाँ तल गइसकेपछि यसको प्याडिङ राइटको केस मैले यहाँ गएर 70 px भनेर गर्छु र सेभ गर्छु। यति पार्ट लिएर गएर रिफ्रेस गर्छु। यसरी आएपछि है यसरी मजाले कस्टमाइजेसन गर्न सकिन्छ। यो पार्टलाई हजुरको यो हेडिङ भइसकेपछि अर्को यो रहेन रहेछ। यसमा चाहिँ अलिकति फरक छ है, तर कन्सेप्ट चाहिँ यसरी नै गर्ने हो। मैले यो H5 को कन्सेप्ट चाहिँ H5 यो त्यहाँ छैन, हटाइदिन्छु। र H2 पनि छैन, खास यो H2 पनि छैन। H2 अलिकति फन्ट साइज सानो छ, ठुलो छ, के छ त्यो हिसाबमा। तर गर्ने तरिका भने माथि जस्तै टर्महरू ल मैले यति गरेर यसलाई छोडिरहेको छु है। अनि अर्को के छ, यसकै तल टर्ममा जाउँ। यहाँ गएर टेक्स्ट अलिकति ठुलो रहेछ। ल टेक्स्ट यसरी ठुलो रहेछ, त्यसमा सानो टेक्स्ट थियो, यसमा अलिकति त्यो कम्पेयरमा अलिकति ठुलो छ। त्यसै गएर रिफ्रेस गर्छु। यसरी टेक्स्ट यसमा लर्न मोर बटम भने त्यसमा छैन। त्यसमा चाहिँ कस्तो छ भने लर्न मोर त लर्न मोर छ, तर अर्कै तरिकाले दिएको छ। यो आइकनहरुको कुराहरु दिएको छ भने यसलाई हामीले के गर्न सक्छौं भने ए टपिकमा गए आफूले स्क्रैच कोड पनि गर्न सकिन्छ, वा यो बटन यो ए क्लास हटाइदिन्छु। ए क्लास हटाइदिन्छु, यहाँ गएर एउटा डिभिजन बनाएर गर्न सकिन्छ, वा div क्लास यसरी मानौं रिड मोर भनेकै एउटा लेखेको छु। यदि यो बटम युज नगर्ने हो यसरी युज गर्नु। बटम युज गरे पनि गर्न सकिन्छ है, सकिन चाहिँ सकिन्छ, त्यो पार्ट पनि गर्न सकिन्छ। यसरी त्यो पार्ट पनि गर्न सकिन्छ। यसमै जान्छु AHREF भने यसरी लेखेको छु। यसरी यो टपिक लिन्छु, यो टपिक गएर क्लोज गर्छु। यो टपिक लिइसकेपछि यहाँ गएर के छ, एउटा अर्को टपिक छ लर्न मोर भन्ने टपिक छ। यसरी लर्न मोर कपी, यो पार्ट लिइसकेपछि यहाँ गएर पेस्ट गर्छु। लर्न मोर यो टपिक लिए गएर रिफ्रेस गर्छु। यसरी आएको छ, यो आएको छ। अब यसलाई हामीले मिलाउनु पर्छ, यसलाई कस्टमाइजेसन गर्नुपर्छ। प्लस यहाँ गएर यो पार्ट लिइसकेपछि एउटा स्पेस दिन्छु। यहाँ गएर एउटा के छ, इमेज पनि छ। अब फन्टोसम वा अरु केही युज गर्दाखेरि युज गर्न सकिन्छ, आइकनहरु युज गर्न सकिन्छ। अहिलेको लागि चाहिँ मैले यहाँ गएर क्लिक गर्छु। यसले के दिएको छ, यसले यहाँ गएर एउटा इमेज जस्तो दिएको छ वा आइकन दिएको छ। राइट माउस क्लिक गर्छु, यसलाई के गर्न सकिन्छ, कन्भर्ट टु स्मार्ट अब्जेक्ट भनेर एउटा इमेज फर्ममा चेन्ज गर्न सकिन्छ। यसलाई ए पार्टमा यहाँ क्लिक गर्छु, यसरी आएको छ। ए पार्टलाई फाइलमा जान्छु, ट्रिम भनेर गर्छु। ट्रिम गरिसकेपछि यहाँ गएर ओके गर्छु। यसरी एउटा आइकन चाहिएको छ। फाइलमा सेभ एज भने गर्छु, सेभ फर वेब भने गर्छु। सेभ फर वेब गरिसकेपछि पीएनजी मै सेभ गरेको छु। पीएनजी मा सेभ गरिसकेपछि यो टपिकलाई चाहिँ मैले सेभ गरौँ। के भनेर सेभ गर्छु, एरो ARROW एरो भनेर सेभ गरेको छु। ए माथिको टपिक लिन्छु। यसरी चाहिँ हामीले यो भित्र गइसकेपछि यो टपिकमा IMG SRC यसरी IMG भन्ने फोल्डर भित्र एरो भनेर यसरी दिन सक्छौं, arrow.png। ल अब यो टपिक लिइसकेपछि गएर रिफ्रेस गर्छु। यसरी आएको छ, कति ठुलो। अनि प्लस बिग्रियो पनि यहाँ क्लोजिङ गर्न बिग्रिएछ, त्यो भएर बिग्रिया हो। गएर रिफ्रेस गर्छु। यसरी आएको छ, ठुलो इमेज।
यसलाई मलाई यो सँगसँगै चाहिएको छ, माथिको पार्ट सँगसँगै चाहिएको छ भने एउटा कुनै क्लास, अब यसरी हामीले यो क्लास एउटा डिभिजन बनाएर गर्दा पनि हुन्छ, डिभिजन नबनाएर गर्दा पनि हुन्छ। हेर्नु चाहिँ यसमा कहीँ यहाँको क्लासलाई मैले एउटा रिड मोर भने यसरी दिएको छु क्लास, गएर रिफ्रेस गर्छु, आउटपुट सेम छ, केही पनि चेन्जेस छैन भने मैले अब यहाँ गएर अर्को क्लास बनाउँछु, यहाँ गएर अर्को क्लास बनाउँछु, यहाँ गएर रिड मोर इमेज भन्ने गर्छु, रिड मोर इमेज। हजुरको यो टपिक लिइसकेपछि मैले यो मेनमा गएर क्लिक गर्छु, यसमा गएर डट पेस्ट भनेको छ। अब त्यसै भित्र गएर गर्दा पनि हुन्छ, अरूमा चाहिँदैन यो टपिक, यसमै गरी यसको डिस्प्लेको कन्सेप्ट युज गर्छु। डिस्प्ले इनलाइन ब्लक एउटै लाइनमा होस् रे, एउटै लाइनमा होस्, गरिसकेपछि गएर रिफ्रेस गर्छु, यसरी राइट माउस क्लिक गर्छु, इन्स्पेक्ट एलिमेन्टमा गएँ, यही पार्ट लिइसकेपछि यो टपिकमा आउँछु। यसमा मैले यहाँ गएर डिस्प्लेको कन्सेप्ट युज गर्छु, इनलाइन ब्लक भन्ने गर्छु। इनलाइन ब्लक गर्ने बित्तिकै यो पार्ट आएको छ। अर्को टपिक के चाहिएको छ भने यो टपिक यसमा इनलाइन ब्लक गरिसकेपछि यसको अलाइनमेन्ट भी अलाइनमेन्ट भनेको छ, यसरी भी अलाइनमेन्ट, भर्टिकल अलाइनमेन्ट भन्ने टपिक छ। यसमा गएर के गर्छु, यसरी अब मिडिल राइट यसरी यो पार्ट लिन सकिन्छ। अब यो त इमेज भनेर चाहिँ मेन डिभिजनमै राखेर काम गर्नु, यसमा गएर भी अलाइनमेन्ट भर्टिकल अलाइनमेन्ट भनेर गर्न सकिन्छ। होइन यो टर्म युज गर्दिनँ, म फ्लेक्सको टर्म युज गर्छु, त्यो पनि गर्न सक्नुहुन्छ। मैले यो के पनि गर्दिनँ, एउटा डिभिजन बनाउँछु। ल यो एउटा पार्ट भयो, यसलाई क्लोज गरिसकेपछि यसलाई यो पार्ट भयो, यसमा जान्छु, यसमा गइसकेपछि डिआइबी क्लास डी ड्यास फ्लेक्स, यसरी केही गर्नु पर्दैन। फ्लेक्स गरिसकेपछि केही गर्नु पर्दैन, यो फ्लेक्स गर्छु, फ्लेक्स गरी इन गर्छु। यसको टपिकलाई के छ, यो टपिकमा गएर इन गर्छु। यसरी यति भनिसकेपछि एउटा क्लास हो भनेपछि एउटा स्पान भनिदिन्छु, स्पान यो यति टपिक। अब स्पान लिए पनि हुन्छ, वा यो पार्ट मैले इन गर्छु, यसरी यो इन गर्छु, यो पार्ट लिँदिनँ। यो एकको क्लोजिङ चाहिँ मैले यहाँ हटाएर यी गरी इन गरिदिन्छु। अब मजाले काम गर्छु, सँगसँगै आयो। हामीलाई के चाहिएको छ, यसको विथ चाहिएको छ, यसको विथ डिफाइन गर्नुपर्ने छ। यसको विथ डिफाइन गर्नुपर्ने छ भने यसको विथ भनेर डिफाइन गर्छु। यसको विथ मैले यहाँ गएर 50 px भनेर केही दिन्छु। फ्लेक्सले अलि सजिलो पार्छ के यो टपिकहरूलाई। यही टपिक लिएको छु, विथ अब त्यति पनि छैन, अटो भनेर दिन्छु। यसो अटो, यसको डिस्प्ले इनलाइन ब्लक भनेर चाहिँ यो पार्ट हटाइदिन्छु। यसको भन्ने चाहिँ अब 30 px यसरी यहाँ गएर चाहिँ यसरी तुलना गर्न सकिन्छ। यो पार्ट लिइसकेपछि जुन तपाईँले डिस्प्ले फ्लेक्स भन्ने गरेको छ नि, यो फ्लेक्स गर्ने बित्तिकै तपाईँको यहाँ गएर अलाइन आइटमहरूको कुराहरू आउँछ क्या। अलाइन आइटम जस्तै अलाइन आइटम हेर्नुहोस्, अब यो अनेक थरीको गर्नु पर्यो है। यो एउटा इमेज मिलाउन अलिक गाह्रो हुन्छ क्या, र सकेसम्म इमेज लोड नगरोस् पनि भन्छन्। अघि मैले फन्टोसम भन्दै थिएँ नि, हो अब फन्टोसम लिँदाखेरि यो केही पनि गर्नै पर्दैन क्या, एकदम इजीले बन्छ। तर त्यसको लागि चाहिँ हामीले के गर्नु, अर्को सिडिएन युज गर्नुपर्छ क्या। होइन म यस्तो झन्झट गर्दिनँ, यो यता मिलाए उता मिलाए गर्दिनँ, म यो केही पनि गर्दिनँ। हेर्नुहोस्, यसलाई मैले यो सबै पार्ट हटाइदिन्छु, यो एएचआरएफ यो इमेज पनि हटाइदिन्छु। यी गएर इमेज हाल्दा, यी गएर आइकन हाल्दा हुन्छ, एकैछिनमा हुन्छ। यो केही गर्ने डिस्प्ले फ्लेक्सको कन्सेप्ट यो पनि गर्नु पर्दैन, यो पनि हटाइदिन्छु, यो पनि हटाइदिन्छु, केही गर्नु पर्दैन। यसमा गएर एउटा इमेज हाल्नुपर्ने छ भने पहिले सुरुमा हामीले के गरौँ, यहाँ गएर font-awesome.com भन्नेमा क्लिक गर्नुहोस्। यो टपिकमा गएर यो टपिकको कुराहरू हाल्न सकिन्छ। यहाँ गएर आइकनमा गएर लिनुहोस्, त्यो अहिलेको त्यत्रै झन्झट गर्नै पर्दैन। यहाँ गएर एरो भनेको छु, यसरी एरो, सरी एरो भने लिनुहोस्। यहाँ गएर एरोको पार्टहरू छ, यसरी एरोको पार्टहरू है, लङ एरो, यो लङ एरो। यही पार्टलाई क्लिक गर्नुहुन्छ, यसरी क्लिक गर्नुहुन्छ। यो पार्टलाई क्लिक गरिसकेपछि यो आइकन चाहिएको छ, यो आइकन कपी गर्नुहुन्छ, सिधै यहाँ गएर पेस्ट गरिदिनुहोस्। तपाईँले यताउति केही गर्नु पर्दैन। तर अब यो मैले यहाँ गएर रिफ्रेस गर्दा आउँदैन, सुरुमा आउँदैन, किनभने यो थर्ड पार्टी जस्तो छुट्टै पार्ट हो नि त।
त्यो छुट्टै पार्ट यतातिर तान्नु पर्ने छ भने के गर्नु पर्यो, यहाँ लगइन गरेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। साइन यो सिडिएनहरू दिएको हुन्छ। होइन हजुरसँग अहिले छैन भनेपछि फन्ट ओसम भर्जन 5 को सिडिएन भनेर लिनुहोस्, अरू वेबसाइटबाट पनि लिन सकिन्छ है। cdn.js बेटर प्राय म यसैबाट लिन्छु cdn.js भने यो टपिकहरू लिन सकिन्छ। यो अल यो CSS हो। CSS लिनुपर्ने छ भने हाम्रो यो भन्दा माथि गएर यसरी माथि गएर चाहिँ के गर्नु पर्यो, लिंक भनेर दिने। यसरी दिँदा पनि हुन्छ, सर्टकट लिंक भनेर ट्याप गर्छु, पेस्ट गर्छु, भइगयो। अब यति पार्ट लिइसकेपछि अब गएर रिफ्रेस गर्नुहोस्, इजिली भन्छ के, इजिली भन्छ। त्यो आइकन त्यो अझै त्यो मैले अघि जुन यो मैले देखाएको थिएँ नि अघि, यो आइकन लिँदा बेस्ट हो भनेको थिएँ, यसरी नै आइकन लिने हो क्या। त्यसमा पनि अलिकति झन्झट भयो। त्यसमा पनि अलिकति के झन्झट भयो भने इमेजलाई कस्टमाइजेसन गर्नुपर्ने भएको थियो। तर यसमा पनि अलिकति के हुन्छ, त्यो इमेजलाई कस्टमाइजेसन गर्न झन्झट भएको कारण चाहिँ मैले के गरेँ, आइकन युज गर्दै एकैछिनमा बनिएको। यसरी अब कुन सजिलो हुन्छ त्यो आफूले डिफाइन गरेर गर्ने। तर बेटर भनेको चाहिँ आइकन राख्दा, मैले अघि पनि भनिरहेको छु, आइकन राख्दा बेटर हो। आइकन युज गरेँ मैले। यो पार्ट लिइसकेपछि हजुरको के छ भने चाहिँ अब यो कलर किन त्यस्तो आयो त, त्यो टपिकतिर लाग्यो। कलर यो एउटा कुनै क्लास भनेर दिन्छु, एउटा कुनै क्लास रिड मोर भनेर चाहिँ यसरी यो पार्ट भन्दा पनि यसमा गएर क्लोज गर्छु भने त रिड मोरलाई नै दिँदा सकिन्थ्यो। यसमा गएर एउटा कुनै क्लास दिन्छु, div क्लास redmor होइन, बुटस्ट्र्यापको युज गर्छु, त्यो पनि छ। बुटस्ट्र्याप पनि क्लासहरू छ यस्तो। रिड मोर, यो रिड मोर भनेर लिन्छु। यो रिड मोर लिइसकेपछि रिड मोर भनेर लिएको छु, यो केही पनि गर्नु पर्दैन हजुरले। यहाँ गएर टेक्स्ट ड्यास अलाइनमेन्टको, टेक्स्ट ड्यास डेकोरेसनको कुरा नन। अब यो नन यसको के छ, यसको एको पार्ट हो, एको पार्ट हो, यसको पनि एको पार्ट हो। यसरी है, यसरी लिन सकिन्छ। अनि यो पार्ट लिइसकेपछि यसको कलरको कुरा के चाहिन्छ, कलर भने चाहिँ हाम्रो यहाँ गएर डलर प्राइमरी भन्ने केही गरेको थियौँ, PRIMARY प्राइमरी। गएर रिफ्रेस गर्छ, अब कलर चेन्ज भयो, सकिन्छ। यसरी बटन सटन, यो लङ बटमहरू छ, लङ बटम पनि युज गर्न सकिन्छ। अझै यसलाई माउस राखेपछि अलिकति यो आइकन चाहिँ अलिकति मुभ होस् रे, इफेक्टहरू दिन सकिन्छ। अब इफेक्टहरू दिनुपर्ने छ भने इफेक्टहरू दिनुपर्छ। यसको पनि के छ भन्दा यसको पनि के छ, आई भित्र छ नि त होइन, भनेपछि एको भित्र आई, एको भित्र आई। यसलाई बिस्तारै आउनु पर्ने छ भने पहिले त ट्रान्जिसन बिस्तारै आउनु पर्ने छ। ट्रान्जिसनको इफेक्टहरू दिन्छु, यहाँ गएर 0.989 सेकेन्ड भन्ने केही लिएको छु। अब के गर्नु पर्यो, होभरलाई गर्दाखेरि है, होभरलाई यसलाई होभर गर्दा भनेपछि एन्ड गरेर होभर गर्दा, यसरी होभर गर्दा कि आईलाई चाहिँ हामीले के गर्नुपर्छ, ट्रान्सफर्मको ट्रान्सलेट भन्ने एउटा टपिक मैले यहाँ गएर 10px भन्ने केही गरेको छु। यसरी कुन एक्सिस, एक्स एक्सिसमा 10px भन्ने गर्छु। अब यति पार्ट लिएर मैले यहाँ रिफ्रेस गर्छु, रिफ्रेस गरिसकेपछि हेर्नुहोस् मैले माउस राख्छु, इफेक्टहरू के मैले आईलाई गरेको छु। हजुरले टोटल डिभिजनलाई नै साथ दिन सक्नुहुन्छ। यस्तो इफेक्टहरू हाल्दा राम्रो देखिन्छ, त्यो छुट्टै कुरा हो। ल अब यही टपिकलाई मैले रिस्पोन्सिभ गरेर हेरौँ त, रिस्पोन्सिभमा के भइरहेछ। रिस्पोन्सिभमा माथिको केस त मिलेकै थियो, यो केस मिलेकै छ, यो केस मिलेकै छ, यसरी आइरहेछ, मिलेकै छ। यसमा चाहिँ अलिकति ग्याप दिँदा राम्रो हुन्थ्यो है। म रिस्पोन्सिभ केसमा फेरि एकछिनमा हेर्छु सबै, तर ओभरअल सबै मिलिरहेछ यसरी। ल यो टपिक लिइसकेपछि अब फेरि स्क्रोल गर्छु, यो टपिक चाहिँ यो टपिक छ। यो टपिकमा अब काउन्टर भन्ने छ। यस्तो काउन्टरहरू हामीले युज गर्नुपर्ने छ है। काउन्टरहरू खास युज गर्नुपर्ने छ भने एउटा फ्रेमवर्कहरू हुन्छ क्या, यसको फ्रेमवर्कको टपिकहरू युज गर्न सकिन्छ। र हामीले स्क्र्याचबाट गर्न सकिन्छ, नसकिने होइन। तर फ्रेमवर्कहरूले चाहिँ अलिक राम्रो देखिन्छ, कसैले गरेकै कोडहरू हुन्छ, सजिलो हुन्छ हामीलाई चलाउन। त्यही भएर जस्तै काउन्टर यहाँ गएर अप भन्ने छ, अप भन्ने छ, इन्टर गर्छु। प्राय धेरैले यही युज गर्छन्, काउन्टर अप। यसरी यहाँ गएर स्क्रोल गर्छु, स्क्रोल गरिसकेपछि एउटा डेमो हेर्छु, डकुमेन्टेसन डेमो हेर्छु। यहाँ गएर स्क्रोल गर्छु, यसरी काउन्टर
खासै यस्तो यस्तो टपिकहरू यसमा गएर हाल्नुपर्छ। पहिला त हामीले डिजाइन मिलाउनु पर्यो, यो 92, 85, 67, 85 यो पार्टहरू मिलाउनु पर्यो। अब यो यस्तो चाहिँ आइकन भन्दा पनि फ्ल्याट आइकन भन्ने छ, त्यसरी युज गर्न सकिन्छ। इमेज युज गरिदिन्छु यसलाई। 1 2 3 4 कतिवटा छ? 4वटा छ। हामीले यसमा गए 4वटा छ। 1 2 3 4 भने 3 3 को भाग लगाउनु पर्यो। पहिलो सुरुमा त मैले यो कलर अहिलेसम्म युज गरे हैन, यही कलर युज गर्छु, कुनै भेरिएबलमा पनि बनाएको छैन। ल कपी गर्छु यो कलर भने यो इन्डेक्समा गएर क्लिक गर्छु, यो सेक्सन मैले क्लोज गर्छु। यो सेक्सन क्लोज गरिसकेपछि यहाँ अर्को सेक्सन भनेको छु, अर्को सेक्सन गरेर क्लोज गर्छु। यसमा गएर डिआइबी क्लासेस यो क्लास भनिदिन्छु। फर्स्ट यहाँ गएर क्लास यसमा के गर्नु पर्यो भने चाहिँ काउन्टर भने गरे क्लोज। यसरी काउन्टरै दिनुपर्छ भन्ने छैन। काउन्टर बक्स भने के दिन सकिन्छ वा समथिङ के दिन सकिन्छ। काउन्टरै भने दिएको छु मैले, काउन्टरलाई काउन्टरै भने दिएको छु। ल काउन्टर दिइसकेपछि हजुरको यो ग्यापहरू माथि र तलको ग्यापहरू यो म्यानेज गर्नुपर्ने छ भने यही पार्ट लिन्छु। यहाँ गएर प्याडिङ वाइ एक्सिस माथि र तल 5 भन्ने केही दिएको छु। यो पार्ट लिएँ। यो पार्ट लिइसकेपछि यहाँ गएर डिआइबी क्लास COL ड्यास LG ड्यास यहाँ गएर 3 पार्ट 4वटा चाहिएको छ त्यो 3 पार्ट गरे। अब यसमा गइसकेपछि के चाहिएको छ भने चाहिँ पहिलो सुरुमा त यो इमेज चाहिएको छ, त्यसपछि यो टपिकहरू चाहिएको छ। यो टपिक 92 र यो टपिक ठीक छ। मैले ए पार्ट लिएको छु। ए पार्ट लिइसकेपछि यहाँ गएर इन्टर गर्छु। यसमा गएर चाहिँ फर्स्ट एउटा के चाहिएको छ? इमेज चाहिएको छ, IMG SRC हेरौँला अहिले। त्यसपछि यो पार्टमा गएँ। यहाँ गएर चाहिँ यहाँ गएर के चाहिएको छ भने 92 भनेर चाहिएको छ। 92 र कुनै पार्ट चाहिएको छ भनेपछि ल स्पान भनेर गर्छु। स्पान गरिसकेपछि 92 भनेर यसरी 92 भनेर दिएको छु र ए पार्टमा जान्छु। H1 भनेर दिएको छु। H1 त दिदिनँ, H2 भनेर दिन्छु। पेस्ट गर्छु यसरी। यति टपिक ठीक छ। एउटा सिम्पल लाइन ब्रेक गर्न सकिन्छ वा स्पानको क्लास युज गरेर डिस्प्ले ब्लक भनेर गर्न सकिन्छ। यसरी एउटा सिम्पल BR गर्दा नराम्रो चाहिँ होइन है। ल यदि पार्ट लिइसकेपछि घर रिफ्रेस गर्छु, स्क्रोल गर्छु। अब यहाँ गएर प्रब्लम आइरहेछ। यहाँ गएर प्रब्लम किन आइरहेछ भने हामीले रो खोल्यौँ नि, रो डाइरेक्ट खोल्न पाइँदैन कि कन्टेनर कि कन्टेनर फ्लुइड भन्ने चाहिन्छ। यसमै गएर यहाँबाट सुरु छ भनेपछि कन्टेनरबाट छ भने यही टपिक लिन्छु। यहाँ गएर डिआइबी क्लास के चाहिएको छ? कन्टेनर भनिदिन्छु। यसरी कन्टेनर गरेर क्लोज। यति पार्ट लिएको छु, क्लोज गर्छु। यहाँ गएर पेस्ट गर्छु। त्यसपछि गएर रिफ्रेस गर्छु। के आउँछ? यसरी आएको छ। ठीक छ। यो पार्ट लिइसकेपछि मैले यो कलर चाहिएको थियो, मलाई यो कलर चाहिएको थियो भने यो ब्याकग्राउन्ड कलर यो छ। कसको भने काउन्टरको यो कलर छ भनेपछि मेनमै गएको छु। मेनमै गइसकेपछि यही पार्टमा डट काउन्टर भनिदिन्छु। यसरी काउन्टरको ब्याकग्राउन्ड के छ त? ब्याकग्राउन्ड यो कलर छ। यसमा ह्यास छुटेछ है, ह्यास। यसमा प्याडिङ केसहरू उतै मिलाइसकेको छ। कलर यहाँ गएर डलर विथ भनेर डिफाइन गर्छु र सेभ गएर रिफ्रेस गर्छु। के आउँछ? स्क्रोल गर्छु। यसरी आएको छ। यसमा मलाई के चाहिएको छ? यसमा मलाई के छ? पहिले त यहाँ इमेजको केस चाहिएको छ। इमेज भन्दा नि आइकनको केसहरू ल्याउनु पर्ने हुन्छ। मैले यही पार्ट लिएको छु। यहाँ गएर क्लिक गर्छु। यो आइकन हो, राइट माउस क्लिक गर्छु। केही गर्नु पर्दैन। यहाँ गएर कन्ट्रोललाई क्लिक गर्छु। यसरी आएको छ। यो इमेजको केसमा हेर्नुहोस् है, मैले यो इमेजको केसमा लिन्छु। यो इमेजको केसमा यहाँ गएर रिफ्रेस गर्छु। यसरी आएको छ। हेर्नुहोस् इमेज एकदम ठुलो आइदियो क्या है। अब यो इमेज चाहिँ मलाई के गर्नुपर्छ? सानो बनाउनु पर्छ। अब सानो कति छ त? तपाईँले यहीँ गरेर नाप्न सक्नुहुन्छ। यसरी यहाँ गएर नाप्नुहुन्छ। तपाईँको 64/50 भनेर रहेछ भने यसमा गएर कुनै एउटा क्लास दिनुहोस् हजुरले। जस्तै काउन्टर मैले यहाँका ड्यास इमेज भनेर केही दिएको छु। यसरी काउन्टर इमेज। अब यो आइकन राख्दा यो केही पनि गर्नु पर्दैन थियो है। आइकन राख्दा केही पनि गर्नु पर्दैन। तर आइकनको लागि अब यस्तो आइकन फन्टोसम्म छैन। अर्को फन्ट यसरी तान्नु पर्ने हुन्छ। त्यस्तो तान्नै पर्छ त? तान्नै पर्छ यो भने। त्यही भएर इमेज राख्दाखेरि चाहिँ यसरी अलिकति आफूले कोडहरू चाहिँ युज गर्नुपर्छ। कोड एक्स्ट्रा कोडहरू गर्नुपर्छ भन्नु खोजेँ। मैले यहाँ गएर 60px भनेर गर्छु प्लस यसको हाइट है।
यसको हाइट चाहिँ यहाँ गएर 50 px भन्ने गर्छु यसरी। यो पार्ट लिइसकेपछि त्यसपछि गएर रिफ्रेस गर्छु यसरी आएपछि अझै हजुरको ए पार्टमा गएर हजुरले हेर्न सक्नुहुन्छ। यहाँ गएर डबल क्लिक गर्नुहोस्। यो डबल क्लिक गरिसकेपछि यहाँ गएर स्क्रोल गर्नुहोस्। यो पार्ट लिइसकेपछि यहाँदेखिको यहाँसम्म कति छ 68 47 68 47 छ 68 47 यसरी मैले के पार्ट कस्टमाइजेसन गरेको छु। यो पार्ट लिइसकेपछि गएर रिफ्रेस गर्छु यसरी आएको छ। ठीक छ। अझै अब त्यसले त्यसको त हाम्रो अलि बढी नै छ, हामीले अझै कम गर्न सक्छौँ। अझै कम गर्न सक्छौँ ल मैले 50/50 गरिदिन्छु। 50/50 गर्छु गएर रिफ्रेस गर्छु यसरी कम आएको छ। अब त्यस्तो इमेज चाहिँ छैन। यसलाई 35 भन्ने गर्छु यसरी है। केही हाइट चाहिँ आफै एडजस्ट होस् भन्ने पनि गर्न सकिन्छ। ल यो पार्ट त गरियो है, यो पार्ट गरियो। यो पार्ट गरिसकेपछि यहाँ गएर अलिकति ग्याप छ, यो ग्याप छ अनि यति पार्ट छ अनि यो पार्ट छ भने यो टपिकलाई चाहिँ मैले के गर्न सक्छु भने चाहिँ यो टपिकलाई के गर्न सकिन्छ फेरि रो भित्र गएर गर्न सकिन्छ। रोको पार्ट युज गरेर गर्न सकिन्छ वा मैले यही गएर रिफ्रेस गर्छु राइट माउस क्लिक गर्छु इन्स्पेक्ट एलिमेन्टमा गएको छु यसरी ए टपिक लिन्छु। ए टपिक लिएपछि ठ्याक्क उल्टो भएको छ क्या हाम्रो चाहिँ। यो चाहिँ फन्ट हेडिङ हुनुपर्ने चाहिँ यो चाहिँ स्पानमा हुनुपर्ने थियो बरु भने हामीले चाहिँ के गरेको छौँ यहाँ गएर ल हेडिङ S2 भन्ने गर्छु यसलाई S2 भन्ने गर्छु। यसलाई चाहिँ ठ्याक्क उल्टो गर्छु स्पान भनेर लेखेको छु। यहाँ गएर स्पान भनेर लेखेको छु यसरी र गएर रिफ्रेस गर्छु यसरी आएको छ। यो टपिक लिन्छु यसको डिस्प्ले इनलाइन ब्लक भन्ने गर्छु इनलाइन ब्लक है। अब ब्लक गर्दाखेरि चाहिँ यो पार्ट त मिल्यो तर के हुँदा तपाईको यहाँ गएर चाहिँ अब यसको फन्ट साइज फन्ट ड्यास साइज अझै ठुलो छ 50 px भन्ने गर्छु यसरी यस्तो ठुलो छ। अब यसरी कस्टमाइजेसन भित्र बसेर विदाउट डिभिजन हामीले मजाले गर्न सक्छौँ। तर त्यो भन्दा पनि अब रो आएको छ सरी फ्लेक्स आएको छ क्या। फ्लेक्सबाट एकदम सजिलो हुन्छ फेरि यो टपिक भने मैले यो भन्दा माथि गएर div क्लास d ड्यास फ्लेक्स भन्ने गर्छु यसरी फ्लेक्स भन्ने गर्छु डिस्प्ले फ्लेक्स भन्ने गरेको छ बुटस्ट्र्यापको क्लास हो। ए टपिक लिन्छु यो टपिक कहाँ गएर इन गर्छु नि यो टपिकमा गएर इन गर्छु। यति टपिक लिएको छु यो टपिक कहाँ गएर इन गर्छु भने यसमा गएर इन गरे यसमा अलिकति ट्याप गर्छु यसरी हेर्नुस्। यो पार्ट गर्ने बित्तिकै मैले यहाँ गएर रिफ्रेस गर्छु हजुरको दुईटै सँगसँगै आएको छ। सजिलो भयो नि त यो गर्न फ्लेक्सको कन्सेप्टमा। अझै मलाई के छ माथि र तल ग्याप चाहिएको छ है। माथि र तल ग्याप चाहिएको छ भने हजुरले यहाँ गएर ए टपिकमा गएर प्याडिङ टप यहाँ गएर 5 भन्ने गर्छु यसरी 5 गर्छु गएर रिफ्रेस गर्छु माथिबाट तल ग्याप आएको छ। अब यति धेरै ग्याप त छैन है र भने मात्र यति पार्ट क्या। यसलाई गएर अलिक सानो बनाउन सकिन्छ 3 सम्म राख्छु 3 सम्म राख्छु। यसको ग्याप चाहिएको छ भने क्लास प्याडिङ इन्ड ड्यास कति 2 सम्म ग्याप राख्छु यसको भने यहाँ गएर रिफ्रेस गर्छु यसरी ग्याप आयो। हजुरले यही पार्ट लिएर यो पार्टमा क्लिक गर्छु। यो पार्ट भनेपछि हाम्रो स्पान क्लास हो नि त। यसको हामीले यहाँका लाइन हाइटको कन्सेप्ट मिलाउन सकिन्छ। लाइन हाइट 1.2 भन्ने गर्छु यसरी मिलाउन सकियो भने स्पानको यो पार्ट लिनुपर्ने छ भने ए पार्ट लिन्छु काउन्टरमा यहाँ गएर स्पान भन्ने गरेर स्पानको लाइन हाइट यसरी लाइन ड्यास हाइट भनेको छ 1.2 भनेको छ है। यो टपिक लिइसकेपछि गएर रिफ्रेस गर्छु यसरी आएपछि यो टपिक लिन्छु यसरी आएको छ। ठिक छ। यो टपिक एउटा भयो। यस्तै 4 टपिक चाहिएको छ मलाई भने मैले के गर्न सक्छु अहिले ए पार्ट लिन्छु यो 3 पार्ट छ नि 3 पार्ट लिन्छु। यति पार्ट कपी गर्छु एउटा पार्ट दुईटा पार्ट तीनटा पार्ट चारवटा पार्ट यति पार्ट लिइसकेपछि गएर रिफ्रेस गर्छु हजुरको यसरी आएको छ। यसमा अब कुनैमा 85 चाहिएको छ नि आइकनहरु चेन्ज गर्नुपर्ने छ त्यो पार्ट लिन सकिन्छ। यसको फन्ट साइजहरु अलि ठुलो छ त्यो पार्ट युज गर्न सकिन्छ। त्यो पार्ट गर्नुपर्छ नि ए पार्ट भित्र क्लिक गरेपछि यसको फन्ट ड्यास साइज मानौं 15 px भन्ने केही दिएको छ। 15 px त उसको नर्मल हो। गएर रिफ्रेस गर्छु राइट माउस क्लिक गर्छु इन्स्पेक्ट एलिमेन्ट हो। यहाँ इन्स्पेक्ट एलिमेन्ट भन्दा नि उता गएर नाप्दाखेरि हुन्छ। हामीसँग मकअप छ भनेपछि मकअपलाई प्राथमिकता दिनुपर्छ। यो भन्दा पनि
यो पार्ट लिन्छु यहाँका यसरी बढाउन सकिन्छ हटाउन सकिन्छ अब यो टपिक भन्दा पनि यहीँबाट नाप्नु क्या यसलाई क्लिक गर्छु एक्ज्याक्ट त्यही नै निक्लिन्छ बोल्ड र यो 22 भनेर रहेछ 22 भनेर रहेछ भनेपछि मैले ए टपिक लिन्छु 22 भनेर लिन्छु 22 px हुन्छ है pt हुँदैन px अनि यसमा फन्ट ड्याश फ्यामिली फन्ट फ्यामिली चाहिँ यसमा गएर डलर भनेको के गर्नुपर्छ यो पार्ट लिन्छु किनभने स्पान युज गरेको छ त्यही भएर यसरी अझै यो अगाडिको टेक्स्ट भने चाहिँ 92 भनेर लेखाएको छ यो यसको फन्ट साइज कति छ त 60 रहेछ है रोबोटो 60 रहेछ भनेपछि यसकै s2 यसरी फन्ट ड्याश फ्यामिली यसमा चाहिँ ठ्याक्क उल्टो छ यो प्लस यसको यहाँ गएर फन्ट ड्याश साइज कति छ 60 px यसरी यसरी कन्ट्रोल गर्न सकिन्छ मैले यहाँ गएर 50 मात्रै गरिदिन्छु एकदम धेरै ठुलो आइरहेको छ के यति पार्टी भइगयो यति हो यसरी चाहिँ हामीले यो पार्टहरु लिन्छौँ अब यसमा हजुरलाई के चाहिएको छ भने यसरी काउन्टरहरु युज गर्नुपर्छ यसरी काउन्टर कस्तो भने यो काउन्टरहरु यसमा युज गर्नुपर्ने छ यसरी यो युज गर्नको लागि चाहिँ फर्स्ट के छ काउन्टर अप भन्ने चाहिँ यो पार्ट चाहिएको छ यसको सिटिएन यो चाहिएको छ अनि यो सिटिएन चाहिएको छ यो भन्दा अगाडि सबभन्दा मेन इम्पोर्टेन्ट जेक्युरी चाहिन्छ जेक्युरी यहाँ गएर के गर्छु जेक्युरी यसरी jquery.com जेक्युरी यहाँ गएर cdn.com बाट गर्न पनि सकिन्छ cdn भनेर लिन्छ यसरी है cdn भनेर लिन्छु यो पार्ट लिसकेपछि cdn.js भन्नेमा क्लिक गरेको छु यसरी यसमा यो भर्जनहरु छ यसमा एउटा के टपिक छ भने चाहिँ जुन यो काउन्टर छ नि यो काउन्टरले चाहिँ के गर्छ भर्जन 1 मात्रै सपोर्ट गर्छ 1 नै लिन्छु ल 1 बाटै काम गर्छ 1 भने लिएको छु 1 लिसकेपछि यो पार्ट लिन्छु यो कपी गर्छु यसलाई यो cdn युज गरे हो ए टपिक लिन्छु यो टपिक लिसकेपछि कहाँ चाहिएको छ नि यो पार्टको सबैभन्दा हजुरले लास्ट पार्टमा यहाँ गएर स्क्रिप्ट खोल्नुहुन्छ स्क्रिप्ट गरी इन गर्नुहुन्छ src भने गर्नुभयो डबल कोटेसन यहाँ गएर पेस्ट क्लोज अनि यो पार्ट लिसकेपछि यहाँ गएर स्क्रिप्ट भन्ने खोल्छु स्क्रिप्ट गरी इन गर्छु src भने गर्छु src गरिसकेपछि यहाँ गएर क्लोज गर्छु यहाँ गएर क्लोज गरिसकेपछि यसकै डकुमेन्टेसनमा जानु पर्यो उले के भन्छ सेकेन्ड यो टपिक युज गर भन्छ यो टपिक युज गर भन्छ यो cdn ले भन्छ यो cdn मैले यहाँ गएर यो cdn लिएको छु तर यहाँ गएर के छुट्यो भने हाम्रो यसले पनि यही टपिकहरु प्रायले यही नै युज गर्छन् के cdn.js नै युज गर्छन् यो छुट्यो र अझै बाँकी छ अझै अर्को के बाँकी छ भने काउन्टर अप भन्ने बाँकी छ यो बाँकी छ अब यो हामीले डाउनलोड गरेर गर्दा पनि हुन्छ वा फेरि यसको cdn युज गर्दा पनि हुन्छ भनेपछि स्क्रिप्ट खोल्छु अब मसँग छैन भने फेरि म cdn युज गर्छु यसको सर्च गर्छु यसैमा गएर यसै माथि जान्छु यहाँ गएर सर्च गर्छु यसरी र क्लिक गर्छु काउन्टर अप है यसमै जान्छु यसमै गइसकेपछि काउन्टर अप भन्ने चाहिँ वा मैले ए पार्ट लेखेको छु काउन्टर अप cdn भने लिन्छु र क्लिक गर्छु यसरी यसकै माथि आएको छु ए टपिक अब उता 1 लेखेको छु मैले पनि यहाँ 1 भर्जन लेखेको छु यसलाई कपी गर्छु यसलाई कपी गर्छु के यो टपिकमा यहाँ गएर पेस्ट गर्छु उले जे भनेछ त्यही हामीले हाल्नै पर्छ के यसरी हाल्नै पर्छ कि डाउनलोड गरे लिंक गर्नु पर्यो कि अब cdn युज गर्नु पर्यो यति पार्ट गर्दैमा आउने हैन यहाँ गएर उले के भन्छ भने कल गर भन्छ फंक्सनलाई कल गर जस्तै कल गर्ने तरिका यसरी माथि गएर कल गरेछ छुट्टै फाइल खोले पनि अब यसैमा जस्तो मैले अहिले ए फाइल खोल्छु अनि पछि छुट्टै फाइल बनाइदिन्ला ल यति पार्ट लिन्छु यो स्क्रिप्ट खोल्नु पर्ने हुन्छ के स्क्रिप्ट खोले स्क्रिप्ट गरी इन्टरनल स्क्रिप्ट खोलेछु यसरी राखेको छु काउन्टर हैन काउन्टर मैले यहाँ गएर के गर्छु बक्स भन्ने केही दिएको छु काउन्टर बक्स भन्ने दिएको छु किनभने यो टपिकमा मलाई काउन्टर त मैले माथि दिएको छु यसले के भन्छ नि यसमा गएर स्क्रोल गर्छु यो पार्टमा चाहिएको छ यो 92 मा चाहिएको छ भने यो पार्टमा स्क्रोल गर्छु काउन्टर बक्स भन्ने गरिरहेको छु अब यदि पार्ट लिसकेपछि गरी रिफ्रेश गर्छु यहाँ गएर यसरी काउन्ट भइरहेछ 92 मैले अर्कोलाई पनि चाहिएको छ यसलाई पनि चाहिएको छ ल यो पार्ट लिन्छु यसलाई चाहिँ मैले यहाँका 22 मात्रै चाहिएको छ गरी रिफ्रेश गर्छु
यसरी हुन्छ के हजुरले यो पार्ट ल यो माथि लिनुभयो यो माथि लिनुभयो यसरी लिइसकेपछि जब स्क्रोल गर्नुहुन्छ अनि यहाँ गएर यसरी आइराछ यिनीहरु पार्टमा पनि यसरी खेलाउन सकिन्छ ठीक छ ल यो पार्ट लिइसकेपछि राइट माउस क्लिक गर्छु इन्स्पेक्ट एलिमेन्टमा गएँ इन्स्पेक्ट एलिमेन्ट गएपछि यसको यो पार्ट गरेर क्लिक गर्छु हेरौँ के छ यो यसरी आइराछ यसलाई चाहिँ मलाई के चाहिन्छ सेन्टरमा चाहिएको छ यो टपिक सेन्टरमा चाहिएको छ ठुलोमा यतिकै रहोस् है तर सानोमा सेन्टरमा चाहिएको छ भने अब फेरि यसमा ब्रेक पोइन्टको टपिकहरु युज गर्न सकिन्छ के रेस्पोन्सिभमा ब्रेक पोइन्टको टपिकहरु युज गर्न सकिन्छ वा मिडिया क्वेरी हो बुटस्ट्र्यापको युज गर्दिन म बुटस्ट्र्यापको युज गर्दिन भन्नुहुन्छ भने यसमा गएर चाहिँ हामीले के गर्न सक्छौं भने आफैले मिडिया क्वेरी युज गरेर चाहिँ रेस्पोन्सिभको केसहरु गर्न सकिन्छ यो पार्ट लिनु पर्ने छ भने मैले कहाँ गए भन्दा चाहिँ यो पार्टको ए पार्टमै सबभन्दा सानो यहाँ यो टपिकमा गएर के टपिक यो के टपिक छ भने यहाँ इन्स्पेक्ट एलिमेन्टमा गएर क्लिक गर्छु यो टपिक लिन्छु यति पार्टी डिस्प्ले फ्लेक्स भन्ने गरिसकेपछि यहाँ गएर काउन्टर बक्स भन्ने छ मैले ए टपिक यो मेन पार्टकै यो टपिकमा जान्छु वा तपाईको यो काउन्टर भन्ने छ काउन्टर पार्टलाई नि मैले यहाँका टेक्स्ट ड्याश अलाइनमेन्ट कता सेन्टर गर्छु के छ भने चाहिँ यो टपिकमा चाहिँ यो टिम मेम्बर भन्ने छ टिम मेम्बर अनि यो पार्टहरु छ यो पार्ट त माथिकै पार्ट हो भनेपछि मैले यहाँ स्क्रोल गर्छु केही गर्नै पर्दैन यसलाई यो पार्ट लिन्छु स्क्रोल गर्छु यो टपिकमा यहाँ गएर सेक्सन भन्ने गर्छु सेक्सन गरेर क्लोज गर्छु र इन्टर गर्छु यसमै गए क्लास यसरी के छ टिम भनेर छ टिमको प्याडिङ वाइ हजुरले 5 केही दिनुहोस् यसरी ए पार्ट लिइसकेपछि जसरी यहाँ तपाईले कन्टेनर रो यो पार्ट भन्दा पनि माथिको पार्टी रो पार्ट गरेर यसरी हामीले गरेका थियौ नि हो सेम यस्तै पार्ट चाहिएको छ यस्तै पार्ट मलाई कहाँ चाहिएको छ यो पार्टमा चाहिएको छ तर यसमा यसको कन्टेन्ट छुट्टै छ यसको कन्टेन्टमा चाहिँ के छ टिम भनेर छ यो पार्ट टिम मेम्बर भनेर छ यो पार्टी यो टपिकमा स्पानमा मैले यो पार्ट युज गर्छु अनि अर्को टपिकमा के चाहिएको छ भने यो टपिक चाहिएको छ कन्टेन्ट यो चाहिएको छ यसमा पनि हजुरको के छ भने यहाँका रिफ्रेश गर्छु यहाँका रिफ्रेश गरेपछि एउटा दुईटा तीनटा पार्ट छ भने हामीले 4 को भाग लाएर गर्न सक्छौं यो पार्ट लिइसकेपछि मैले यहाँ गएर यति पार्ट इन गरे यो पार्ट इन गर्छु div क्लास रो भन्ने गर्छु रो क्यापिटल आइराछ क्यापिटल हैन स्मल गरौँ रो प्याडिङ वाइ यसलाई पनि केही ग्याप दिन्छु यसरी अनि गरेर क्लोज है सकेसम्म डिभिजन यो ट्यागहरु चाहिँ स्मलमा लेख्ने काम गरौँ यसमा गए div क्लास col-lg- यहाँ गरेर कति 4 पार्ट यसरी 4 पार्ट गर्छु 4 पार्ट गरेर क्लोज यसरी यो पार्ट लिइसकेपछि अब के चाहिएको छ भने चाहिँ अब के चाहिएको छ एउटा दुईटा तीनटा यो तीनटा पार्ट चाहिएको छ भने पहिले त मलाई यो इमेजहरु चाहिएको छ कन्ट्रोल सेमिकोलन अघि के पार्ट गरे जस्तो गर्न पनि सकिन्छ वा हजुरले के गर्न सक्नुहुन्छ यो स्लाइस टुल लिनुस् स्लाइस टुल मैले ए पार्ट लिएको छु यहाँ देखिको यहाँ जति जुम गर्नुहुन्छ त्यति क्लियर हुन्छ जुम गर्नुस् यति पार्टी प्लस यति पार्टी टिम बडी प्लस यति पार्टी राइट माउस क्लिक गर्छु एडिटमा गए यहाँ गएर टिम फर्स्ट यसमै गए टिम सेकेन्ड टिम थर्ड यो पार्ट लिइसकेपछि मलाई के चाहिएको छ भने ए टपिक भित्र पसेर div क्लास टिम _ बक्स भन्ने केही डिफाइन गर्छु गरे क्लोज यसमै गएर img src img भन्ने फोल्डर भित्र अब यो हामीले सेभ गरेकै छैन सेभ गर्नु पर्छ भने फाइलमा जाने सेभ फर वेब भनेर छ यसरी यसमा लिन्छु अब यो प्रत्येक उसलाई चाहिँ कन्ट्रोल माइनस गर्छु यो पार्ट
यो पार्ट चाहिँ यसलाई मैले के गर्छु जेपीजी गरिरहेको छु यसलाई पनि के गर्नु पर्ने छ जेपीजी मा राख्नु पर्ने छ यसमा क्लिक गर्छु यसलाई पनि जेपीजी गर्छु तीनटै पार्ट यसलाई जेपीजी ठीक छ ल सेभ गर्छु यसरी सेभ गर्छु कहाँ त्यही इमेज भित्र गएर सेभ गरिरहेको छु इमेज अनली यसरी यति पार्ट हुन्छ इमेज भन्ने फोल्डर भित्र यसरी त्यहाँ अघि मैले उ गर्न चाहिँ बिर्सिएछु है यति पार्टमा देखाएको छ यो पार्ट त्यो अल स्लाइस गर्न बिर्सिएछु मैले त्यही भएर यसरी सबै आएको भयो भने यो अब फोल्डरै चाहिँदैन डिलिट गर्दा हुन्छ केही फरक पर्दैन भने यति पार्ट लिइसकेपछि यसमा गएर टिम फर्स्ट डट के छ जेपीजी भन्ने छ र क्लोज यसमा गएर अल्टरनेटिभ भनेर दिन्छु र गएर क्लोज यसरी यति पार्ट लिइसकेपछि गएर रिफ्रेश गर्छु स्क्रोल गर्छु यसरी आएको छ किनभने कन्टेनरमा छैन के यो रो डाइरेक्ट खोल्न पाइँदैन नि त पहिले त हामीले के गर्नु पर्यो यहाँका डिआइबी क्लास कन्टेनर भने गर्नु पर्यो वा कन्टेनर फ्लुइड भने गर्नु पर्यो रो खोल्दाखेरि भने यही टपिक क्लोज गर्छु अनि यहाँ गएर पेस्ट गर्छु सबै गएर रिफ्रेश गर्छु अब मिल्छ यसरी यो पार्ट त मिल्यो ठीक छ मैले मेनमै गएको छु यसमै गएर डट टिम भने गरेको छु यसरी टिम अनि एन्ड भने गर्छु अंडरस्कोर टिम भने गर्छु यसरी टिम यो पार्टमा कसरी के गर्न सकिन्छ भने पहिले त प्याडिङ भन्ने केही दिन्छ प्याडिङ भने यहाँका 20 px समथिङ केही दिएको छु भने ग्याप आउँछ यसको यहाँ गएर बोर्डर यसरी बोर्डर 3px सलिड $BG भनेर चाहिँ यदि पार्ट लिने बित्तिकै गएर रिफ्रेश गर्छु अब यो के छ भने टिमको टिम हैन नि त टिमको यहाँ गएर बक्स भन्ने छ टिमको यहाँ गएर के नाम दिएको छु बक्स भनेर दिएको छु बक्स भनेर दिएको छु भने यहाँ गएर के चाहिन्छ बक्स भनेर चाहिन्छ बक्स र गएर रिफ्रेश गर्छु यसरी आएको छ यो टपिक अनि यो पार्ट लिइसकेपछि हजुरलाई के चाहिन्छ अब यो हेडिङको पार्टहरु चाहिएला यो हेडिङको पार्टलाई हेडिङै दिन्छु अनि अब यसलाई सेन्टरमा चाहिएको छ भने यसकै अलाइनमेन्ट यही गरेर टेक्स्ट ड्याश सेन्टर उता आफुले उसबाट गर्दा पनि हुन्छ यसबाट गर्दा पनि चाहिँ सेन्टर यसमा गएर H5 भन्ने दिन्छु H5 मा यहाँ गएर चाहिँ अर्को केही टपिक चाहिएको छ सफ्टवेयर डेभलपर भन्ने चाहिएको छ 14 छ अब यसलाई यो भन्दा पनि प्याराग्राफ दिँदा हुन्छ यसरी यदि पार्ट लिन्छु गरी रिफ्रेश गर्छु यसरी आएको छ माथि र तल ग्यापहरु के म्यानेज गर्नुपर्छ भने यसको ग्यापहरु नि क्लास छ प्याडिङ टप यहाँ गएर 3 भनेर दिन्छु यसरी 3 को टपिक दिएको छु गरी रिफ्रेश गर्छु माथिबाट तल ठीक छ ल यो पार्ट लिइसकेपछि अर्को के छ भने यसमा गएर टेक्स्ट यो सोशल लिंकहरु चाहिँ सोशल लिंकमा बुलेटको कुराहरु दिएको रहेछ यति सोशल लिंक फेसबुक भन्ने छ भने अब यही टपिक भित्र गएर मैले यहाँ गएर युएल भने गर्छु त्यसपछि यहाँ गएर एलआई भने गर्छु यो टपिक यस्तै पार्ट लिन्छु यो पार्ट लिन्छु यसमा टपिकहरु ट्विटर स्काइप यस्तो टपिकहरु छ स्काइप ट्विटर TWITT मैले यो पार्ट लेखेको छु गएर रिफ्रेश गर्छु यसरी आएको छ यो पार्ट यसरी आएको छ यसलाई के गर्नु पर्यो नि फर्स्टमा चाहिँ अलिकति ग्यापहरु म्यानेज गर्नुपर्छ यसको युएल एलआई को कन्सेप्ट हुन्छ के यसमै गए यहाँ गएर युएल भने गर्छु युएल मा हाम्रो के छ मार्जिन 0 भने दिनु पर्यो बाइ डिफल्ट केही न केही हुन्छ के प्याडिङ यहाँ गएर 0 भने दिन्छु यसरी यो पार्ट लिएपछि गएर रिफ्रेश गर्छु यसरी अब बिचमा थियो अघि भन्दा हजुरलाई के चाहिएको छ यसको ए टपिकमा डिस्प्ले फ्लेक्स भन्ने गर्छु फ्लेक्स गरिसकेपछि जस्टिफाई कन्टेन्ट यहाँ गएर स्पेस बिट्विन अराउन्ड भन्ने गर्छु अराउन्ड यो पार्ट दिने बित्तिकै गरी रिफ्रेश गर्छु यसरी आएको छ टपिक यसरी यसको कलरहरु म्यानेज गर्नुपर्ने छ यसको कलरहरु चाहिँ यो माथिकै कलर छ #88 भनेपछि ए पार्ट लिन्छु ए पार्ट लिएपछि यसको एलआई को कलर हो खास यसको एलआई को कलर #888 भन्ने छ यसरी यो पार्ट लिन्छु गएर रिफ्रेश गर्छु यसरी आएको छ माउस राख्दाखेरि कलर चेन्ज हुनुपर्ने छ भने होभरको इफेक्टलाई दिन सकिन्छ
ल यो टपिक लिनुभयो, यो टपिक लिइसकेपछि हामीले के गर्छौँ, यो 4 पार्ट, यो 4 पार्टलाई कपी गर्छु, यति पार्टलाई कपी गर्छु अनि यो पार्टलाई पेस्ट। यसमा के छ, 3 पार्ट छ, यसरी 3 पार्ट छ र यसमा गएर के पार्ट छ, 2 पार्ट छ, यसरी 2 पार्ट। अनि यति पार्ट लिइसकेपछि अब गएर रिफ्रेस गर्छु, यसरी आएको छ, यसरी भइरहेछ। यहाँ गएर रिफ्रेस गर्छु, के भइरहेछ, यसरी यो पार्ट भइरहेछ। स्क्रोल गर्नुस्, यसरी स्क्रोल गर्नुस्, यसरी बढिरहेछ, यो टपिक यसरी आइरहेछ। अझै यसमा इफेक्टहरु पनि दिन सकिन्छ। बाँकी रहेको पार्टलाई भोलि कन्टिन्यू गर्छु।